With नमस्कार आदरणीय दर्शक बहिनी द सिक्रेट्स अफ लाइफको यो नयाँ अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु फाइनली हामी काठमाडौँमा आएर फेरि नयाँ अङ्क लिँदैछौँ संवाद गर्दैछौँ काठमाडौँमा यो नौदुर्गाको माहौलमा आउँदाखेरिको अनुभूति अर्कै खालको छ आ, हामी यो नवदुर्गाको समयमा कुरा गरिरहेका छौँ दसैँ हाम्रो आँगनमा छ दसैँ कसरी मनाउने दसैँ के हो र यो नवदुर्गामा नौवटा दिनमा दुर्गालाई पूजा गरेर हामी दसैँ दिनमा टिका लगाउँछौँ यो दसैँको महत्ता के हो यसको वैज्ञानिकता के हो यसको बारेमा धेरै कुराहरू त भएका छन् तर मेरा साधक मित्रहरूको लागि साधनाको दृष्टिकोणबाट दसैँ के हो त यसलाई बुझ्ने प्रयास गर्नेछौँ हाम्रो कार्यक्रमको संवादमा हामीसँग एकजना वि विज्ञ व्यक्तित्व संस्कृतिविद प्रोफेसर हरिप्रसाद सुरारी गुरु हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ गुरु कार्यक्रममा स्वागत छ हजुरलाई हजुरलाई पनि नमस्कार ठिक छ दसैँ कसरी चलाइ मनाइरहनु भएको के भइरहेको छ दसैँमा यो दसैँ एउटा साधनाको पर्व हो हाम्रो इतिहास बोकेको पर्व हो र हाम्रा भेगका विशेष नेपालका हरेक नेपालीले मनाउनु पर्ने पर्व हो त्यस कारणले गर्दा विभिन्न तीर्थस्थलहरूमा विभिन्न पीठहरूको दर्शन गरेर हजुर मूर्तिहरूको देवीको मूर्तिहरूको दर्शन गरेर पूजा उपासना गरेर दुर्गा सप्तशती नामको पुस्तक पढेर देवी स्तोत्रहरू पाठ गरेर यो अहिलेको नवदुर्गा अथवा यो दसैँको उपासना भएको छ तीर्थाटन पनि भएको छ अध्ययन पनि भएको छ एक प्रकारको उपासना पनि भइरहेको बहुत सुन्दर यो बिचमा मैले विभिन्न फेसबुकका पोस्टहरू पनि हजुरका हेरिरहेको हुन्थेँ हजुरकै सुपुत्रीलाई लिएर हजुरले विभिन्न शक्तिपीठहरूमा गएको देख्छु छोरीलाई चाहिँ ज्योतिषका कुराहरू संस्कृतका श्लोकहरू पढाएको सिकाएको देख्छु त्यो देख्दा बडा खुसी लागेर आउँछ कि कोही त छ जसले आफ्नो आफ्ना आफ्ना सन्तानलाई चाहिँ हाम्रो संस्कार हाम्रो संस्कृतिको बारेमा ज्ञान दिइरहेको छ र आउँदो पुस्तालाई एबल सबल बनाउने चाहिँ काम गरिरहेको छ भनेर हजुरको पोस्ट देख्दा बडा गदगद हुन्छु खुसी लाग्छ गुरु मलाई एकदम खुसी लाग्छ त्यो बहुत सुकर्म हो धेरै राम्रो काम गर्नुभएको छ र हजुरले यसरी यस्ता मिडियाहरूमा दिएर पनि हामीलाई पनि ऋण लगाइदिनु भएको छ अब आजको कार्यक्रमको मूल बिन्दुमा नै प्रवेश गरौँ हामी नवदुर्गा आ, आ, बि, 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 र दसैँ मनाउँछौँ र विशेष गरेर दसैँमा नौवटा दुर्गालाई क्रमशः हामी पूजा गर्छौँ यो कुरालाई चाहिँ हामीले विभिन्न गुरुहरूको मुखारविन्दबाट विभिन्न साधकहरूको मुखारविन्दबाट यी नवदुर्गामा नौवटा दुर्गालाई विस्पेसल्ली केही मन्त्रहरू दिएर मन्त्रहरू पाठ गरेर मन्त्रहरूको जप तप गरेर साधना गर्ने समय हो यो भनेर भनिआएको चाहिँ सुन्छौँ हामी अब यो ठ्याक्कै हाम्रो कार्यक्रम साधकहरूले नै हेर्ने भएको हुनाले दसैँमा साधना गर्ने कसरी हो नवदुर्गा को हुन् र यी साधना कसरी गर्ने हो यसको बारेमा अलिकति बता खास गरेर नौवटा देवीहरू जो छन् प्रथमम शैलपुत्री छ द्वितीय छ ब्रह्मचारिणी तृतीय चन्द्रघण्टेथी कुष्माण्डे ती चतुर्थकम पञ्चमं स्कन्दमातेथि षष्ठम कात्यायनीति छ सप्तमं कालरात्री ति महागौरी तिचाष्टम नवम सिद्धिदात्री छ नवदुर्गा प्रकृतिताहा प्रथमम शैलपुत्री शैल भनेको पहाड यो पहाडको मात्रा बढी कहाँ छ नेपालमा पहाड प्रथमम शैल पुत्री त्यो पहाडकी छोरी त्यसलाई पार्वती नाम दिनुहोस् अथवा mm. त्यसलाई शैलपुत्रीको उपमा दिनुहोस् हजुर जे भने पनि त्यो शैलपुत्री हो mm. र यसमा नवदुर्गा जुन छ नौवटा देवी यसरी नै अहिले भनेको श्लोकले भने जस्तै नौवटा देवीहरू छन् mm. र त्यसको हरेकको अनुष्ठान गर्ने विधि फरक छ mm. त्यसबाट प्राप्त हुने लाभ फरक छ mm. र नौ हामी ज्योतिषमा पनि के भन्ने गर्छौँ भने नौवटा ग्रह छन् mm. त्यो नौ नवग्रहको जीवनमा प्रभाव पर्छ हाम्रो हाम्रो शरीरमा नौवटा पुवाल छन् नवद्वार छन् हामीसँग नवद्वार छन् हाम्रो जीवनमा नव ग्रहले प्रभाव पार्छ र हामी नवदेवीको पूजा उपासना गर्छौँ र यसलाई मुख्य रूपमा एउटा इतिहासको दृष्टिले हेर्न पनि सकिन्छ आध्यात्मिक दृष्टिले नै हेर्न सकिन्छ र यसको परम्परागत दृष्टिले नै हेर्न सकिन्छ र यसलाई आध्यात्मिक दृष्टिले हेर्दा के हुन्छ भने यो नौवटाको एक आपसमा कनेक्सन छ तपाईँले नव ग्रह लाग्यो भने नौवटा ग्रहमध्ये जुन ग्रह लागेको छ त्यसको पूजा उपासना गर्नका लागि धेरै समय खर्च गर्न यदि तपाईँको समय साथमा समय छैन सम्पत्ति छैन त्यो तहको साधक अथवा त्यो तहको ब्राह्मण तपाईँसँग छैन भने प्रथमम शैलपुत्री चाहिँ तपाईँ नियमित रूपमा पाठ गरिदिनुहोस् त्यसले के गरिदिन्छ भन्दा तपाईँका नवग्रहहरूको प्रभावलाई रोकिदिन्छ नराम्रा प्रभावहरूलाई रोकिदिन्छ अर्को तपाईँको शरीरको नौ ठाउँमा पुवाल छ अथवा द्वार छन् यसबाट हामीलाई जुन जीवनमा नराम्रा तत्त्वहरू छन् हामीभित्र रहेका जस्तै पञ्चबलीका कुरा आउँछन् हामीभित्र hmm. काम क्रोध लोभ मोहहरू छन् यिनीहरूलाई hmm. फ्याँक्नका लागि सजिलो माध्यम के हो भने नवदुर्गाको साधना हो अर्कोतर्फ के हो भनेदेखि यो नव भनेको नौ दुर्गा दुर भनेको पाहुना गाह्रो गा जुन देवी जुन देवीलाई पाहुना एकदमै गाह्रो छ त्यो देवीलाई के भनिन्छ दुर्गा भनिन्छ पाहुना किन गाह्रो किनकि हामी क हामी कलियुगमा जन्मेका छौँ हामीसँग एउटा ज्ञानको तह त्यो कम छ अर्कोतिर बाहना हामीसँग बढी छन् म कामको तनावमा छु दुनियाँभरको तनावमा छु हामीसँग वाहना प्रशस्त छन् यो कारणले गर्दाखेरिमा हामीले के गर्न सकेनौँ भनेदेखि नवदुर्गाको सधैँ पाठ गर्न सधैँ पूजा गर्न सक्दैनौँ र यो शारदीय नवरात्र जुन छ शरद ऋतुमा पर्ने यसमा हामीले नवदुर्गाको पूजाआजा गऱ्यौँ भने त्यो पाउन गाह्रो देवी सजिलै पाउन सकिन्छ पाएर के भयो त फेरि पाएपछि तिनवटा काम हुन्छ के काम हुन्छ पहिला उज्जाग छ हाम्रो यहाँ समस्या के छ भने आफू नबोलिकन अरूलाई बाल्ने प्रयास गर्छौँ आफूले नबुझिकन अरूलाई बुझाउने प्रयास गर्छौँ आफूले नगरिकन अरूलाई उपदेश दिन्छौँ त्यो कारणले गर्दा यसले नवदुर्गाले के गर्छ भने सबभन्दा पहिला तपाईँलाई अथवा मलाई अथवा हामीलाई जगाउँछ hmm. आफू जा जागिसकिसकेपछि अरूलाई जगाउँछ भल्ल भनेपछि पहिला जाग्छ दोस्रो जगाउँछ तेस्रो जोगाउँछ तिनवटा यसले यो नवदुर्गाले के गर्छ त भन्दा हामीभित्र अथाशक्ति छ जस्तै गुरुले हामीलाई के गर्ने भने हामीभित्र जन्म जन्मान्तरका विभिन्न पुण्यको कारणले गर्दा विभिन्न गुरुहरूसँग पढेका ज्ञानहरू हामीमा नै निहित रहने हो बाहिरबाट पानी ल्याएर ट्याङ्कर ल्याएर पानी भरेको जस्तो ऊ गर्ने होइन हामीभित्रै त्यो ज्ञान छ त्यो परमात्माको आभा छ त्यसलाई पहिला के गर्छ त यो नवदुर्गा यो दुर्गा देवीले के गरिदिन्छ जगाइदिन्छ त्यो शक्ति दिन्छ जस्तै नेपालका हरेक कोटहरूमा दुर्गाको मूर्ति छ किन मूर्ति छ भने त्यो मूर्तिमा पूजा गरे बापत त्यहाँका राजाहरूले शक्ति प्राप्त गर्थे जस्तै पचारी भैरवसँग राजाले राजा खड्का साँट्थे अथवा यहाँका राजाहरूले देवीसँग जुवा खेल्थे त्यो जुवा खेलेको होइन हाम्रो जस्तो अहिले पैसा कसले र हार्छ भनेर होइन त्यो जुवाको मार्फत तिनीहरूले शक्ति प्राप्त गर्थे मैले राज्य कसरी सञ्चालन गर्छु भनेर तिनीहरूले ज्ञान प्राप्त गर्थे माध्यम के हुन्थ्यो जुवा हुन्थ्यो यो जो जु, जुवा जुन यिनीहरूले यस पासा फाल्छन् त्यो पासामा तिनवटा थोप्ला हुन्छ दुईवटा थोप्ला हुन्छ एक साइडमा ठाउँमा एउटा थोप्लो हुन्छ त्यो थोप्लोको अर्थ वैज्ञानिक कारण छ हामी त्यसलाई पासाको रूपमा मात्रै खेलेर पैसा हार्ने र जित्नेसँग मात्रै लिएका छौँ त्यो माध्यमबाट के गर्थे देवी साक्षात्कार गर्थे अब त हामी खड्का छाट्न पनि सक्दैनौँ हामीसँग देवी पासा खेल्न पनि आउँदैनन् गर्ने के त भन्दा नवरात्रमा देवीको उपासना गर्ने किन भन्दा त्यो बेलामा सिद्धि छिटो हुन्छ जसरी अन्न बाली फल्नका लागि उपयुक्त ता टाइम हुन्छ mm. त्यस्तै गरेर साधना फलिफूत हुनका लागि पनि उपयुक्त समय चाहिन्छ तँ कहिले mm. हुन्छ यही बेलामा हुन्छ mm. त्यसलाई अझ राम्रो मलजलकलले गर्छ नवदुर्गाको पाठले गर्छ mm. र हामी के गर्छौँ त नवदुर्गाको जुन पाहुना गाह्रो देवी छ त्यो देवीको प्रार्थना गर्छौँ कतिवटा सेलोकले सात सयवटा सिलोकले त्यही भएर दुर्गा सप्त सती भन्ने ग्रन्थ पाठ गर्छौँ जसलाई अहिले नेपाली समाजमा चण्डी भनिन्छ mm. दुर्गा भनेको पाहुना गाह्रो देवी सप्त भनेको सात सती साथ. भनेको सय कति सय सात सय त्यो भएर त्यो सात सय सिलोकले के गर्छ त भन्दाखेरिमा त्यो पाहुना गाह्रो देवीलाई सजिलै प्राप्त गरिदिन्छ पाहाडतिर हजुर डुल्नु भयो भने अथवा धामी झाँक्री कहाँ जानुभयो भने नेपालमा प्रयोग हुने तन्त्र जुन छ त्यसको साठी पर्सेन्ट झारफुक गर्ने तन्त्र दुर्गा सप्तशतीको ठिक हो यो त्यो दुर्गा सप्तशतीको मन्त्र अहिपछि खोलाको किनारमा बेलको फेदमा देवीको मन्दिरमा पहाडको टाकुरामा गएर साधना गर्नुभन्दा एकपटक यहाँ अहिले साधना गरिदियो भने हजारौँ पटक त्यो जब गरेको भन्दा यो छिटो प्राप्त हुन्छ शक्ति यो कारणले गर्दाखेरिमा के गर्छन् त भन्दा यसले के गर्यो पहिला हजुरलाई जगायो अनि अर्को के गर हजुर जाग्नु भयो त्यो पछि अरूलाई जोगाउनुहुन्छ किन जोगाउनुहुन्छ अहिले हाम्रो समस्या के छ भने हामी बाह्यमुखी भयौँ अन्तर्मुखी हुन सकेनौँ अन्तर्मुखी दुईवटा कुरामा एउटा आफै मुख भित्रको अन्तर्मुखी अर्को हाम्रो धर्म संस्कृति भित्रको अन्तर्मुखी हजुरले के गर्नु भने हेर त्यो सुम सुम्ब नि नामका जुन राक्षस थिए तिन दिन जन्मेको तिन दिनभित्रको नारीले मार्न पर्थ्यो त्यो मार्ने शक्ति तिमीभित्र छ Hmm. बध गर्ने होइन hmm. तेललाई हामीभित्र सुम्ब निशुम्ब छ महिसासुर छ त्यसलाई तपाईँले के गर्नु पऱ्यो त भन्दा दुर्गा सप्तशती पाठ गरेर देवीको जागरण गर्नु पऱ्यो त्यो देवी hmm. जागरण भइसकेपछि के, के गर्छ हामीभित्रको जुन काम क्रोध लोभ मोह महङ्कार आलस्य प्रमाद भ्रष्टाचार विभिन्न नकारात्मक सोच चिन्तनहरू छन् तिनीहरूलाई दमन गरिदिन्छ सिद्ध्याइदिन्छ त्यसले hmm. त्यो सिद्धाइदिस सकिसकेपछि तपाईँले आफ्नो बाटो पत्ता लगाउनुहुन्छ र तपाईँको यात्रा जीवनयात्रा जुन आध्यात्मिक बाटो छ त्यसलाई तपाईँले के गर्नुहुन्छ सजिलै पार गर्न सक्नुहुन्छ सजिलो तपाईँ कुनै जङ्गल जानु पर्दैन या ठुलो ज्ञ गर्नु पर्दैन त्यो नौ दिन नवदुर्गाको पाठ गर्नुभयो भने सात सय श्लोक पाठ गर्नुभयो भने तपाईँले त्यो प्राप्त गर्नुहुन्छ एउटा कुरा त्यो रह्यो अर्को कुरा चाहिँ के भइदियो भने हामी अहिले हाम्रा युवाहरू जो छन् ती युवाहरूलाई बुझाउन सकियो भनेदेखि तथ्य यिनीहरूको के छ भने बाहिरी भौतिक आँखाले देख्यो भने पत्याउँछ त्यो पत्याउनका लागि तपाईँमा के हुनुपर्छ सामर्थ्य हुनुपर्छ सामर्थ्य नभइकन त्यो देखाउन सक्नुहुन्न जब त्यो देखाउन सक्नुहुन्न तिनीहरूले पत्याउँदैन जब पत्याउँदैनन् तिनीहरू जाग्दैन त्यो पत्याउनका लागि के गर्नु पर्छ भने तपाईँले अहिले साधना गर्नुहुन्छ र अहिले हामीले युवालाई के गर्यौँ भनेदेखि बाह्य पाश्चात्य विज्ञान पनि पढ्नुपर्छ पाश्चात्य विद्या पनि पढ्नुपर्छ तर यी युवाहरूलाई वायु बनाउन पाइँदैन युवाको उल्टो वायु हुन्छ नि वायु बनाइदियो उडाइदियो कि अरब लखटिदियो कि अमेरिका लहरिदियो कि कतै लखटिदियो त्यो होइन हेर तिमीभित्र तिम्रो ज्ञानभित्र के छ त भन्दाखेरिमा सिम्बु निसुम्ब जस्ता डरलाग्दा राक्षसहरू मार्ने mm. जो आन्तरिक राक्षस पनि हुन् बाह्य राक्षस पनि हुन् ती दुईवटा राक्षसलाई मार्नका लागि तिमीले दुर्गा शक्ति शक्ति पार गर अहिले के छ भइदियो भनेदेखि पहिला सिम्ब निसुम्बहरू एउटा सीमित क्षेत्रमा हुन्थे mm. अहिले सुम्ब निसुम्बहरू राजनीतिक क्षेत्रमा नै छन् सामाजिक क्षेत्रमा पनि छन् mm. सांस्कृतिक क्षेत्रमा पनि छन् धार्मिक क्षेत्रमा त अझ बढी जड बाँधेर बसेका छन् mm. हो यिनीहरूलाई निराकरण गर्नका लागि पनि के गर्नु पर्यो त भन्दाखेरिमा य दुर्गा सप्तशती पाठ गर्नु पऱ्यो अर्को पक्ष चाहिँ के छ भने हामी बाह्यमुखी भइयो र बाह्य विज्ञानमा मात्रै जस्तै देवीले त्यहाँ सुम निसुम्मालाई नियन्त्रणमा लिनका लागि जुन जुन हतियार प्रयोग गरेकी छन् यो त त्यति बेलाको इजरायलबाट त्यति बेलाको बेल्जियमबाट अथवा mm. त्यति बेलाको अमेरिकाबाट ल्याइएको होइन भनेपछि त त्यति बेलाका हात हतियारलाई पनि हेरौँ विज्ञानलाई पनि हेरौँ हो तिमीहरू त अहिले जुन पाश्चात्यको एटम बम भनेका छौ विभिन्न बमहरू हात हतियार मिसाइलहरूको कुरा गरेका छौ हाम्रै यहाँ देवीले त्यत्रो प्रयोग गर्न सक्दो रहेछ भनेपछि भनेपछि तिमीहरूसँग विज्ञान रहेछ है त्यो खोज हो त्यो जगाउनका लागि पनि तपाईँले के गर्नु पऱ्यो भने दुर्गा सप्तशती पाठ गर्नुपर्छ र हामीले त्यसलाई के गर्ने हाम्रो समस्या के भइदियो भने हामी खालि पुज्नका लागि मात्रै पुज्ने भयौँ हजुर त्यो अनुभूतिको लागि पनि भएन बुझ्नका लागि पनि भएन त्यो भएर दुर्गा सप्तशती पुज्ने मात्र होइन त्यसलाई बुझ्ने पनि गर्नु पऱ्यो र बुझेपछि हाम्रो जीवनमा कहाँ कहाँ प्रयोग गर्न मिल्छ सामाजिक क्षेत्रमा कहाँ प्रयोग गर्न मिल्छ सांस्कृतिक क्षेत्रमा कहाँ प्रयोग गर्न मिल्छ त्यसलाई हेर्न पर्यो अर्को दुर्गा सप्तशतीले के बुझाउँछ भने त्यहाँ सुरथ नामको राजाले राज्य हारेको छ र ऊ कहाँ गएको छ भने ऋषिमा गएको सुमेधा अथवा मेधा ऋषिकोमा गएको छ अर्को समाधि नामको वैश्य भनेको व्यापारी ऊ आर्थिक तन्त्र डामाडोल हुन्छ उसको र त्यो तनावग्रस्त अवस्थामा कहाँ गएको छ ऋषिमा गएको छ यसले सामाजिक रूपमा के बोलिराखेको छ भने जब समाजमा विचलन आउँछ त्यति बेला तिमीहरू आदरणीय श्रेष्ठ व्यक्ति कहाँ छौ श्रेष्ठ mm. व्यक्तिमा के हुन्छ समाधान हुन्छ श्रेष्ठ mm. व्यक्तिले के गर्छ निराकरण गर्छ mm. र यसले के बुझाइदियो त भन्दा तिम्रो समाज कस्तो थियो हिजो भने त्यो राजा महाराजा होस् अथवा पैसाको धनी होस् अथवा शासन सत्ताको मान्छेमा दुईवटा मह हुन्छ एउटा सत्ताको अर्को सम्पत्तिको मान्छे दुईवटा को, मा को, को. Mm. को कारणले गर्दा सर्वनाश हुन्छ त्यो दुइटै सर्वनाश भएपछि जानी ठाउँ कहाँ रहेछ त ऋषि कहाँ रहेछ त्यो भएर अहिले उप विश्वविद्यालयको उपकुलपति हुनका लागि विभिन्न ठाउँका कुलपति हुनका लागि हाम्रा अग्रजहरू जो मारा मार गरेर दौडिनु भएको छ उहाँहरूलाई यसले राम्रो पाठ सिकाएको छ तिमीहरू राजनीति कहाँ अथवा वैश्य कहाँ दौडिने होइन समाधान दिने तत्त्व हौ तिमीहरू त्यो कारणले गर्दा तिमीहरू कहाँ के गर्नुपर्छ समाधान माग्न मान्छेहरू आउँछन् समाधान दिन तयार हौ र हाम्रा पुस्ताहरूलाई के बुझ्नुपर्छ भने यो पढिसकेपछि तिमीले राज्यलाई पनि अर्थतन्त्रलाई पनि र रा राज्य सत्ता सम्हालेका मान्छेहरूलाई पनि मार्गदर्शन गर्न सक्दो रहेछ है हो त्यो चाहिँ तिमीहरूको वैभव हो त्यो तिमीहरूको पैतृक विरासत हो र यो दिन सक्छौ है भनेर यसले देखाउँछ भनेपछि हजुरले चाहिँ बडा राम्रो चाहिँ यो दुर्गा सप्तशतीको यति धेरै चाहिँ महत्त्वको बारेमा बताउनु भयो नौ दिनमा दुर्गा सप्तशती पाठ गर्ने जुन भन्ने कुरा छ यसमा पनि केही विधि होला र हामीमा पनि जस्तो हामी त अहिले दसैँ भन्ने बित्तिकै हामी माछा मासु खान सुरु गरिसकेको हुन्छौँ र घरमा लसुन प्याज पाकेको हुन्छ माछा मासु पाकेको हुन्छ हरेक दिन दसैँ आउनुभन्दा अगाडिदेखि नै मान्छेले पकाउन सुरु गरिसक्यो दसैँभरि नै माछु मासु खाइरहेको हुन्छ अब अधिकांश त त माछा मासु खाने नै हुनुहुन्छ हाम्रो कार्यक्रम यदि माछा मासु खानेले पनि हेर्नुभयो भने पनि के माछा मासु खानेले पनि दुर्गा सप्तशती पाठ गरेर साधन गर्न सक्छ यसमा दुईवटा कुरा जोडिएका छन् हामीले यो नवरात्र प्रारम्भ गर्नुभन्दा अलिकति अगाडि हामीले के गरेका हुन्छौँ भने पितृ पक्ष भर्खर पालिद हो त्यो कारणले गर्दा हामीमा दुईवटा कुरा रहेछ एउटा कुल अर्को मूल कुल के रहेछ भने पहिला पितृ पूजा गर अनि देवी देवताको पूजा गर त हाम्रो कुरा तँ रहेछ पितृ पूजा गर्दाखेरिमा त हामी माछा मासु खाँदैनौँ लसुन प्याज खाँदैनौँ भनेदेखि पितृ र देवता भनेको त के हो भनेदेखि उत्तिकै आदरणीय हो उत्तिकै पूजनीय हो उत्तिकै स्मरणीय हो भनेपछि पितृलाई हामी त्यो लेभलबाट पूजाआजा गर्छौँ र त्यो अनुष्ठान गर्छौँ भने देवतालाई मिल्छ कि मिल्दैन भन्ने कुरा स्वतः नै त्यसलाई मैले व्याख्या गर्नु पर्दैन किनकि पितृले नै त्यो कुरा बुझाइसकेको छ र मैले के मात्र भन्न खोजिरहेको भने हजुर अधिकांश त लसुन प्याज खाने मासु मासु खाने नै व्यक्तिहरू छन् समाजमा र मैले पनि मेरो घरमा पनि सम्झन्छु कि ठुलबुवाहरूले घरमा चण्डी छ चण्डी पाठ गर्नुपर्छ है भनेर भनेको चण्डी घरमा छ सबैको घरमा लभो लबो चाहिँ चण्डी भएको थाहा पाउँछु मैले पनि अनि हाम्रा ठुलो बुवाहरू बुवाहरू सबैले माछा मासु खानुभयो र चण्डी चाहिँ पनि पढ्नुभयो फेरि होइन र नवदुर्गाभरि उहाँहरूले माछा मासु पनि खानुहुन्थ्यो पूजाआजा पनि गर्नुहुन्थ्यो र चण्डी पूजा पनि गर्नुहुन्थ्यो पाठ पनि गर्नुहुन्थ्यो अब उहाँहरूले त्यो गरेको साधनामा के त्यति चाहिँ फलिभूत होला त त्यसरी खास गरेर साधना कुन तहको गर्ने भन्ने कुरा रह्यो यसमा चाहिँ सात्विक गर्यो कि राजस गर्यो कि तामस गर्यो जस्तै सात्विकले के, के गर्छ मुक्ति गर्छ शान्ति दिन्छ वैभव फैलाउँछ र उसको आकर्षणको तह अथवा उसको साधनाको तह उच्च तहको हुन्छ र जुन अहिले मासु खाँदै अथवा लसुन प्याज खाँदै अथवा आफूलाई अनुकूल लागेको यो त दसैँ खाना हो खानाका लागि हो साधनाका लागि भन्दा नि खानाका लागि हो भनेर गऱ्यो भनेदेखि त क्षणिक लाभ चाहिँ हुन्छ पूजा गरेपछि केही न केही लाभ चाहिँ हुन्छ जस्तै हजुरले रोपाइ गर्नुभयो धान लगाउनु भयो राम्रोसँग गोडमेल नगरे पनि केही न केही अन्नबाली त्यहाँबाट आउँछ केही पनि आएन भने पराल त आउँछ पराल त <laughs> कमसेकम हजुरले वस्तुलाई खुवाउन मिल्छ यो कारणले गर्दाखेरिमा केही न केही पूजा गरिसकेपछि केही न केही फलिभूत हुन्छ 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 तर कुन तहको गर्नु त्यो कारणले गर्दाखेरिमा यदि हजुर मासु खानुहुन्छ अहिले त मासु सँगसँगै विभिन्न पदार्थ खाने चलन पनि आइसक्यो त्यो कारणले गर्दा बिहान दुर्गा सप्ती पाठ गरिहाल्यो बेलुका त हाम्रो साम्राज्य हुनुपर्छ सधैँ देवीको साम्राज्य कति भन्ने हिसाबले <laughs> त्यो कारणले गर्दा बेलुका आफ्नै खालको साम्राज्य तयार गर्छन् यसले के गर्छ भने बाहिरबाट हेर्दाखेरिमा ए फलानुले टिको ठुलो लायो चण्डै ठुलो स्वरले पाठ गर्यो यो कारणले गर्दा यसलाई त फलिफाप बढ्यो होला भन्ने मान्छेमा भ्रम चाहिँ छर्न सकिएला तर मान्छेले के छर्ने कुरा र आफूभित्र अनुभूत गर्ने कुरा फरक पाटो रहन्छ आफूभित्रै अनुभूत गर्ने कुरा चाहिँ एकदमै कम हुन्छ किनकि की त्यसको विधि मिलेन विधि त मिल्न पर्यो भनेपछि ठ्याक्कै चाहिँ राम्रोसँग फलिभूत हुने गरेर साधना गर्नु कसरी हजुर त्यसको लागि चाहिँ शरीर र माध्यम खलु धर्म साधन भनिन्छ उसको शरीरले साथ दिएन भने त शाकाहारी भोजन गरेर सात्विक भोजन गरेर उसको शरीरलाई आवश्यक पर्ने कुरा खाना खाएर उसले साधना गर्नुपर्छ पहिला त शरीर नै मुख्य प्रधान पहिला त मैले अझ देखेको सुनेको पनि छु देखेको पनि छु यो नवदुर्गाभरि नै फलाहार गरेर बसेको हो पनि पनि देखेको छु यहाँ त के छ भने फलाहार मात्रै गर्ने जलाहार मात्रै गर्ने अनि त्यसपछि यस्ता परम्परा मुख्य छन् खास गरेर हामीले गर्नुपर्ने भनेको के हो भने दुर्गा सप्तशती जुन पुस्तक छ ग्रन्थ छ त्यो सासे श्लोकवाला त्यसलाई पूर्व या उत्तर फर्केर जहाँ हामीले जमरा राखेका हुन्छौँ जमरा भनेको जौ उमारा हो वास्तवमा यो मकै अन्य को भन्दा पनि सकेसम्म हामीले जौको राख्नुपर्छ किनकि की दुईवटा कुरा धेरै कुरामध्ये दुईवटा कुरामा सबभन्दा छिटो मन्त्रले प्रवेश गर्छ एउटा पानीमा अर्को जमारामा जौको जमारामा त्यो मन्त्रित गरेको मन्त्रहरू छिटो फालीभूत हुन्छ त्यही भएर अहिले हाम्रो विज्ञानले त के भन्छ भने पृथ्वी पनि सजीव हो पानी पनि सजीव हो र सजीवले के गर्छ भने त्यसको तान्ने शक्ति बढी हुन्छ यो कारणले गर्दाखेरिमा चाहिँ पानी फुकेर खाना दिने चलन छ चा, अहिले पनि त्यो कारणले गर्दाखेरिमा जमारा त औषधि हो विभिन्न खालको औषधि हुन्छ फेरि तपाईँको यो जौ र तिल त हरेक पूजाआजामा हामी चाहिँ अनिवार्य नै प्रयोग गर्छौँ चोखो गराउँदाखेरि पनि जौ तिल राखेर सुनपानी राखेर चाहिँ छर्किने चलन छ हो अनि त्यो नवरात्रभरि हामीले के गर्छौँ भने देवीको स्तुति पनि गर्छौँ जमरा राखेको ठाउँमा त्यहाँ कलश पनि हुन्छ त्यहाँ नियमित रूपमा हामीले बिहानै बेलुका धुप पनि बालेका हुन्छौँ देवीको स्तोत्र पनि हुन्छ र हामी त्यही बसेर के गर्छौँ भने नवदुर्गा पाठ गर्छौँ दुर्गा सप्तशती पाठ गर्छौँ यो नौवटा देवीलाई सम्झेर दुर्गा सप्तशती पाठ गर्छौँ र त्यो चाहिँ के भने सकेसम्म बिहानजुरुको उठ्ने स सा, शारीरिक रूपमा पनि शुद्धि हुने किनकि शारीरिक शुद्धि भइसकेपछि मानसिक शुद्ध शुद्धि हुनको लागि सजिलो हुन्छ त्यो शारीरिक mm. शुद्धि हुने mm. त्यो पछाडि देवीको स्मरण गर्ने mm. स्मरण यसरी गर्नुहोस् कि प्रत्यक्ष देवी अगाडि छन् तपाईँले यो किताब पढ्छु र अनि म घुम्न जान्छु यो किताब पढेर सकेर मोबाइल कहिले खोलाउँला यो किताब पढिसकेर म कति बेला टेलिभिजन हेर्न जाउँला यो किताब पढ्दा पढ्दै ठिकै छ आधा पढ्छु अनि म चियाएर पढ्छु यस्तो तरिकाले नपढ्नुहोस् हजुरले के देवीको त्यो ग्रन्थलाई ढोगेर यसरी ढोग्नुहोस् कि साक्ष देवीको श्री चरणमा तपाईँले ढोगिरहनु भएको छ र तपाईँले यसरी पाठ गर्नुहोस् कि त्यो पाठ तपाईँले प्रत्यक्ष देवीलाई सुनाइरहनु भएको छ ए त्यो पाठ घरका मान्छेलाई ए आज बाजेले पढेँ ए आज बाबु के अरे ज्वाइँले पढे ए आज बुवाले पढ्नुभयो ए आज भाइले पाठ गरेछ त्यसको लागि नपढ्नुहोस् hmm. तपाईँले बरु पुरै पुस्तक पढ्नु भएको छैन पढ्न इच्छा छैन भने प्रथमम शैल पुत्री छ अथवा ओम ऐम ह्रीम क्लेम चामुन्डाई बिचे त्यो पाठ गर्नुहोस् hmm. तर यसरी गर्नुहोस् कि hmm. म देवीलाई सुनाइराखेको छु र देवी प्रत्यक्ष मेरो अगाडि हुनुहुन्छ र यी श्लोकहरू जुन छन् यी महामन्त्र हुन् र यो मन्त्रले मलाई यति ऊर्जाशील बनाइराखेको छ कि म भित्र भएको दानवीय प्रवृत्ति पनि गएको छ मभित्र भएको शारीरिक रोग पनि गएको छ म भित्र रहेको मानसिक रोग पनि गएको छ यहाँ त्यो मन्त्र आफैमा जुन जुन चण्डीको जुन किताब छ त्यहाँ त एउटा कथा छ हो होइन एउटा कथा हो त्यो कथा संस्कृत भाषामा छ त्यति नै हो अब त्यो कथा देवीलाई सुनाउँदा देवी, सुना देवी खुसी हुने यो चाहिँ मतलब कहिलेकाहीँ वैष्णवहरूले वैष्णव भक्तहरूले हरे कृष्ण महामन्त्र जप गर्नुहुन्छ नि विभिन्न परम्परामा विभिन्न मन्त्रहरू जप गर्ने चलन छ त्यो जप गर्ने कुरालाई के लिएर केही व्यक्तिले कसरी प्रश्न गर्छन् भने भगवान् कस्ता खालका भगवान् उनको नाम जप्दैमा उनी खुसी हुने र उनको जाप नगर्दै बेखुसी हुने त्यो त मान्छे भन्दा पनि निकृष्ट खालको स्वभाव भयो आरती गरिदिँदैमा उसको नाम लिँदैमा ऊ खुसी भएर कृपा नै वर्षाइदिने र नाम नलिँदाखेरि रिसाइदिने त्यो त मानवको भन्दा पनि नराम्रो स्वभाव देखिन्छ अब दुर्गालाई पनि यसरी नै दुर्गाको त्यो कथा जुन छ जुन आधी, आधी जुन खथा, खथा था। था ता में ता में यो राक्षसलाई मारेका आदि इत्यादि जुन कथा कथानक छ त्यो कथानकलाई संस्कृत भाषामा सुनाउँदैमा चाहिँ देवी खुसी किन हुने एकदमै तपाईँले यो धेरैले सोध्ने प्रश्न प्रश्नमध्येमा एउटा प्रश्न मलाई पनि खुसी लाग्यो देवीले मेरोमा आइज दुर्गा सप्तशती पाठ गर अनि तँलाई म लोकसेवा पास गराइदिउँला तैँले यो पाठ गर त्यो पछि म तँलाई मन्त्री बनाइदिउँला तैँले यो पाठ घर पछि म तँलाई बुटौलमा झापा झापाको दमकमा अथवा काठमाडौँमा घर बनाइदिउँला यो काहीँ पनि देवीले भनेको छैन चाहिएको हामीलाई हो हामीलाई चाहिएको छ भने गर्ने हो जस्तै बाँच्न त के छ भने हजुर हामीसँगै जन्मिएका कोही कोदालो खन्दै होलान् कोही नासामा काम गर्दै होलान् कोही राजनीति गर्दै होलान् चर्चामा होलान् कोही हामीभन्दा अझ सामान्य लेभलमा होलान् प्राइमेरी रूपमा पढाउँदै होलान् त्यो कारणले गर्दाखेरिमा तपाईँले मिहिनेत कुनमा कति गर्नुहुन्छ त्यसले पाउने फल फरक हो खानैकै लागि त गाउँमा कुट्टो कोदालो गरेको नि मजासँग खाएर बसिया छ नि अमेरिकाको राष्ट्रपतिले नि खाएकै हो हाम्रो विकट ठाउँमा जन्मेको मान्छेले नि खाएकै हो ऊ पनि बाँचेकै हो यो पनि बाँचेकै हो तर बाँच्ने कुन तहबाट भन्ने कुरा रहन्छ हजुरले साधना गरे बापत पाउने कुरा के हो भनेदेखि एउटा शान्तिको कुरा हो अर्को मुक्तिको कुरा हो अर्को दुनियाँ यो रहेछ भनेर बुझ्ने कुरा हो जो आध्यात्मिक मान्छे छ ऊ जङ्गलमा आनन्दसँग निधाइरहेको छ उसलाई स्लिपिङ ट्याब्लेट खान परेको छैन जो जङ्गलमा सुति छ आनन्दसँग जोगी हाम्रा गौतम बुद्धहरू भनौँ हाम्रा ऋषिमुनिहरू तर यहाँ महलमा बसेका छन् ढोकामा गाडहरू छन् ब्याङ्कमा ब्यालेन्स छ कमाइ प्रशस्त छ तर उनीहरूलाई अलिकति धेरै ठाउँ सुगर होला विभिन्न रोग होला एकदमै अर्कोतिर उनीहरूलाई राति चयन छैन किन छैन भने योभन्दा दुई पुस्ता पछाडि व्यापार घट्यो भने के गर्ने होला हाम्रो यो घट्यो भने के गर्ने होला यो कारणले गर्दा साधनाले हजुरलाई कुनै पद दिने होइन साधनाले हजुरलाई सम्पत्ति दिने होइन यो दुर्गा सप्तशतीले के गर्ने हो भनेदेखि तपाईँ शान्ति रूपमा बाँच्नुहोस् वैभपूर्ण तरिकाले बाँच्नुहोस् आफ्नो इतिहास सम्झेर बाँच्नुहोस् जीवनभर खुसी राजी निरोगी भएर बाँच्नुहोस् रोगी हुँदा नि कसरी बाँच्नुहोस् भने रामकृष्ण पराउनुहुन्छ जस्तो तरिकाले आनन्दसँग बाँच्नुहोस् उनलाई क्यान्सर भएको थियो क्यान्सरको अनुभूति कहिले भएन भएन क्यान्सरले बोरू रामकृष्ण परमा अनुभूति गरौँ होला <laughs> तर रामकृष्ण परमा क्यान्सरको अनुभूति गरेर <laughs> त्यो कारणले <गारे ना। laughs> गर्दा हामीले कुन तहको अनुभूति गर्ने आनन्द कसरी लिने हामी शारीरिक र मानसिक रूपमा कति प्रबल र सबल भएर बाँच्ने भन्ने कुरा हो तर यसले चाहिँ के होइन भने प्रत्यक्षदेखि नै भौतिक सम्पदा दिएर आनन्दसँग बाँच्ने र हाम्रो देवी देवताहरू चाहिँ ज जसलाई पूजा गर्दैन त्यसलाई चाहिँ खलिखङ्गार बनाउँदै त्यसलाई चाहिँ सडकमा ल्याउने काम हाम्रा देवी देवताले गर्दैनन् पनि त्यसको लागि पूजापाठ गर्ने होइन पनि त्यो हजुरलाई चाहिएर गरेको गर हो त्यो कारणले गर्दा किन चाहियो भने त्यो तपाईँको इतिहास हो किन इतिहास भने यहाँ हरेक कोट कोटमा देवी छन् तपाईँ त्यही कोटको फेरमा जन्मिनु भयो भएन त्यही कोट भएको देशमा भयो अर्को त्यो दुर्गा सप्तशतीले के बोलेको हुन्छ नेपाली भूगोल बोलेको हुन्छ नेपाली धर्म संस्कृति बोलेको छ नेपाली कला परम्परा विज्ञान ज्ञानका कुराहरू बोलेको छ तपाईँ नेपाली भएको कारणले गर्दा पढ्नुहोस् भनेको हो यो कारणले गर्दाखेरिमा त्यो आफ्नो पुर्खाप्रति बुवालाई तपाईँले ढोग्नु चाहिँ मानव अधिकारको हनन होइन नि तपाईँ त उहाँको छोरो हुने सौभागी पाउनुभयो त्यो गर्वले गर्दा बोढाउने हो <laughs> त तपाईँलाई छोरा खुट्टै नढोउने छोराहरूलाई <laughs> बाउको क्रिया नै नगर्ने छोराहरूलाई त बाउले केही <laughs> गर्न सकेनन् पितृ भएर त केही गर्न सकेनन् भने <laughs> दुर्गा सप्तशती नपढ्दैमा <laughs> त्यस्तो भयङ्कर हुने र देवीले एक्सन लिने भन्ने कुरा चाहिँ यो सरासर झुटो कुरा हो तर हजुरले कस्तो मिठो कुरा के भन्नुभएको थियो भने मौसम हुन्छ जे चिजको पनि धान रोप्ने पनि मौसम हुन्छ बर्खामा जब पानी पर्छ खेत गिलो हुन्छ मौसम ओसिलो हुन्छ त्यति बेला धान रोपिन्छ र धान फल्छ जाडोमा लगाएर हुँदैन यो कहीँ कहीँ चाहिँ दुई बाली हुन्छ त्यहाँ चाहिँ पानी त्यहाँको मौसम त्यस्तै हुने भएर दुई बाली हुन्छ भने चाहिँ दुर्गा सप्तशती पाठ गर्ने र यो साधना नवदुर्गाको साधना गर्ने समय चाहिँ यो अत्यन्तै उर्वर समय र पहिला हामीले पितृलाई पूजा गरेर पितृलाई चाहिँ खुसी बनाइसक्यौँ उहाँहरूबाट आशीर्वाद प्राप्त गऱ्यौँ र हामी चाहिँ एकदमै तामसिक वृत्ति राजसिक वृत्तिबाट सात्विक वृत्तिमा आयौँ लसुन प्याज पनि छोड्यौँ माछा मासु सबै छोड्यौँ त्यो एकदम सात्विक भएको वृत्ति लिएर त्यसपछि लगत्तै आउने दसैँमा चाहिँ अनिश्चय साधना गर्छौँ हो होइन भनाइ के छ भने पितृ देवताले दिए तर पितृले खोजिदिन सक्छ यो कारणले गर्दा सबभन्दा पहिला पितृलाई प्रसन्न गराउँ त्यो भएर कुल र मूल नभुला भनेको कारण त्यो हो अहिले अधिकांश मानिसहरू के गर्छन् भने पूजाको ढन गर्छन् तर घरमा अशान्ति छ किन छ भन्दा पितृ पूजा छैन कुल देवताको पूजा छैन यो कारणले गर्दा सबभन्दा पहिला हामीले पितृ पूजा गऱ्यौँ पितृले आशीर्वाद दिइसकिसकेपछि अरूले दिएको आशीर्वाद पनि लाग्छ जस्तै घरमा हजुरको अशान्ति छ भने बाहिरबाट भनिदिएको शान्तिले लगेत मैले त्यो पितृ पक्षको पनि भर्खरै गएको हुनाले थोरै कुरा जोडिहाल्न मन लाग्यो मलाई केही व्यक्तिले सोध्नु पनि हुन्छ गुरुहरूलाई सोधिदिनुहोस् न पनि भन्नुभएको थियो केही व्यक्तिले मलाई फोनै गरेर श्राद्ध गर्नै पर्ने हो अथवा श्राद्ध नगर्दा के हुन्छ र हाम्रा मरेर गएका हाम्रा पूर्वजहरू जसलाई हामी पितृ भन्छौँ उनीहरूले त्यो पिण्ड प्राप्त गर्छन् त हामीले जुन त्यो चढाउँछौँ हामीले जुन त्यो, त्यो श्राद्ध आदि इत्यादि गर्छौँ त्यसले उहाँहरूले प्राप्त गर्ने हो र यसको चाहिँ के हो यसको कारण भनेर सोधिदिनुहोस् कसैलाई भन्नुभएको थियो यो सँगै आएको हुनाले यहीसँग दिइहाल्नु पऱ्यो मलाई एकजनाले भन्नुभएको थियो हामीले दिएको पितृ त्यो पिण्ड चाहिँ यहीँ छ गुरुजी मेरा पुर्खाले पाए कसरी <laughs> त्यो कारणले गर्दाखेरिमा उहाँलाई मैले उत्तर दिएको थिएँ अमेरिकामा उहाँको दाई हुनुहुन्थ्यो अमेरिकामै भएका केही व्यक्तिले हजुर अमेरिकाबाट पठाउँछन् डलर यहाँ आइपुग्दा कन्भर्ट हुन्छ नेपालीमा हामीले दिने हो पिण्ड त्यसको सार तत्त्व पितृले पाउँछन् कसरी पाउँछन् कसरी पाउँछन् भने जसरी अमेरिकामा भएको डलर नेपालमा आइपुग्दा नेपाली पैसामा प्राप्त हुन्छ एउटा कुरा त्यो अर्को कुरा तपाईँले यहाँबाट फ्याक्स गरेर पठाएका कुराहरू सम्बन्धित ठाउँमा पुग्छ भनाइ के छ भने हजारौँ गाईहरू हजारौँ लैना गाईहरू एक ठाउँ छोडिदिनुहोस् र हजारौँ बाछाहरू एक ठाउँमा राख्नुहोस् एक ठाउँमा हजारौँ लैना गाई राख्नुहोस् एक ठाउँमा हजारौँ उनका बाछाहरू राखिदिनुहोस् त्यही गाईका बाछाहरू राखिदिनुहोस् र एकैचोटि दुइटाको बिचमा एउटा वाल छ अथवा ढोका छ त्यो ढोका खोलिदिनुहोस् त्यो बाछोले माउ चिनेको हुन्छ माउले बाछो चिनेको हुन्छ त्यहाँ कति पनि शङ्का हुँदैन एउटाले अर्काको दुध खायो कि भनेर त्यसरी त हाम्रा यत्र पितृ मरेर गइसके हामीले पठाएको पिण्ड चाहिँ अर्कोले पो पाइदिने हो कि होइन त्यो भएर हामीले पठाएको पिण्ड अथवा त्यसको पिण्डको सार स्वरूप अन्त नपुगोस् भनेर मन्त्र प्रयोग गरे हुन्छ मन्त्रले काम के गर्छ मन्त्रले हामीले अर्पण गरेका जति पनि पदार्थ छन् गोत्र उहाँहरूको नाम सबै लिएर गरिन्छ हो त्यो सङ्कल्प गरे र हामीले जुन मन्त्रद्वारा अर्पण गरे हुन्छौँ त्यो मन्त्रले के गर्छ भने फ्याक्सद्वारा पठाएको जस्तो गरेर ठ्याक्क त्यहीँ पुर्याइदिन्छ अब त्यसो भनेदेखि त अब हामीले पठाएको जुन पिण्ड छ हाम्रा पितृहरू त्यस्ता नहुन् तर कोही कोही गोरु भएर छन् बेला त्यो त कसरी पाउँछ त त्यसले के गर्छ भनेदेखि अचानक त्यो दिनमा मिठो खाना पाउँछ अथवा कुकुर नै हेर्नुहोस् न कुनै सडकमा हालत कस्तो छ कुनै घरमा आरामले कसरी बसेका छन् यो कारणले गर्दाखेरिमा के हुन्छ भने हामीले पठाएका पिण्डहरू त्यसरी नै पाउँछन् पाउने आधार के हो मन्त्र हो त्यसको प्र्याक्टिकल हेर्ने हो भने दुईवटा पाटा एउटा गाई र भातो छोडेको जस्तै जसरी एउटाले अर्कालाई चिन्छ हामीले पठाएका पिण्डहरू अन्त पुग्दैनन् हामीले पठाएका पिण्डहरूको सारस्वरूप अन्त पुग्दैन एउटा त्यो अर्को अमेरिकाबाट पठाएको पैसो पाउँछ तर त्यही रूपमा पाउँदैन कुन रूपमा नेपाली रूपमा पाउँछ त्यो पाटो त्यो तरिकाले पाइदिन्छ hmm. र अहिले पनि अधिकांश मान्छेहरू के गर्छन् भने पितृ पक्ष आइसकिसकेपछि आफ्ना पितृहरूलाई देख्छन् hmm. अधिकांश हेर्नु सपना सपनामा देख्ने गरिन्छ म नाम नलियौ ना पाँच वर, दस वर्ष पाँच सात वर्ष अगाडि एकजना मन्त्रीजी म कहाँ आउनुभएको थियो उहाँ जनजाति तहको चिना हेराउन आउनुभएको थियो उहाँले रातभरि मैले आमालाई देखेँ भन्नुभयो मैले उहाँलाई तपाईँको श्राद्ध रोकिएको छ भने श्राद्ध रोकिएको छ श्राद्ध गरेर के अर्थ राख्छ र गुरुजी भन्नुभयो अनि चिना किन हेराउन आउने अनि अर्कोपल्ट मन्त्रीको लागि हाम्रो तह तो छ कि हामी कति कृतज्ञ नछौँ त्यो पछाडि खुर्क पशुपतिमा जानुहोस् श्राद्ध गर्नुहोस् आफ्नो गुरुलाई बोलाएर र पशुपतिमा लघु रुद्री लगाउनुहोस् भनेर भनिदिएँ उहाँले लघु रुद्री लगाउनु भयो पिण्डदान पनि गर्नुभयो आज लगभग दस एघार वर्षभन्दा बढी भयो यठ्याक्कै पितृपक्षमा उहाँले एउटा किताब एडिट गर्नका लागि मलाई ल्याइदिनु भएको थियो समयगत मैले त्यो किताब एडिट गर्न पाइनँ मैले विभिन्न कामले गर्दाखेरिमा मैले उहाँलाई पठाइदिनु पऱ्यो मैले सोधेँ अहिले आमा देख्नुहुन्छ देख्नुहुन्न भने गजबै हुँदो रहेछ नि बाहुनहरूले भने त वास्तवमा त्यस्तो होइन रहेछ नि अनि मैले बाहुन शब्द प्रयोग नगर्नुहोस् बाहुन होइन ब्राह्मण भन्नुहोस् बाहुन भनेका ती हुन् कि होइनन् वा वा हुन् वा होइनन् तिनीहरू वा हुन् त्यो कारणले गर्दा ब्राह्मण र बाहुनमा फरक छ त्यो एउटा ब्राह्मणले भनेका कुरा मान्नुभयो भने ब्राह्मण भनेको ज्ञानको उच्च तहका मान्छे हुन् त्यस्ता मान्छेलाई पाठ गर्न लगाउनु भने हुन्छ यो कारणले गर्दाखेरिमा त्यो बेलामा चाहिँ के गर्छन् अनिवार्य रूपमा उनीहरूले आफ्ना पितृहरूलाई देखेका हुन्छन् यो कारणले गर्दा हामीले अनि अर्को चाहिँ के हुन्छ भने जुन पिण्ड हामीले अर्पण गरेका हुन्छ पितृले जस्तो अब अहिले रिसेन्ट समयमा बितेर गएका पितृहरू एउटा खालको हजुरबुवा जिजुवासम्मको एउटा कुरा भयो धेरै पुराना पुराना हाम्रा हजुरबुवाका पनि हजुरबुवाका पनि हजुरबुवाहरू जो लामो एउटा सिलसिला छ ती सबै पितृहरूले मतलब पार भएको भए चाहिँ उहाँलाई नचाहिने भन्ने हुन्छ कि हुँदैन जस्तो कोही कोही त धर्मात्मा हुनुहुन्थ्यो होला उहाँले राम्रो कर्म गरेर पार पनि भएको स्वर्ग गएको अथवा गोको गोलोक गएको त्यस्तो पनि हुन्छ कि हामीले दिएको त्यो पिण्ड एउटा जाबो पिण्ड हो सानो पिण्ड भनेको एउटा सानो डल्लो नै हो त्यतिले पुग्छ त फेरि पुग्न त नपुग्नु पर्ने हो यदि साँच्चै उहाँलाई वर्षभरिको लागि दिनुपर्ने हो भने त अलिक धेरै नै दान पनि गर्नुपर्ने हो कि होइन र त्यो पुरा सिलसिलालाई दिने हो भने त त्यो धेरै साध्य पनि हुँदैन मैले भन्न खोजेको उहाँहरूले त्यो चाहिन्छ उहाँहरूलाई एक्सपेक्ट गर्नुहुन्छ के उहाँहरूले पार भइसकेको भए अब अरू जन्ममा गइसकेको भए फेरि त्यो मरे गइसकेको मान्छे त अर्को जन्म लिइसकेको हुन्छ उहाँहरूको नाममा हामी दिइरहेका हुन्छौँ के हो यो कुरा यस्तो यसमा दुई तिनवटा पाटोबाट हेर्नुपर्ने हुन्छ जो मुक्त भइसकेको छ मुक्त भइसकेको जस्तै साधुहरूको के गरिन्छ भने त्यति विशेष पारेर भण्डारा गरिन्छ तर यस्तो पिण्ड दान विभिन्न दानहरू गर्ने चलन हुँदैन जो मुक्त भइसकेको छ मुक्तका लागि त यो कुरा हुँदैन तर मुक्त हुँदैन मुक्त लागि मुक्त भएका साधुको नाममा पनि हामी भण्डारा गर्छौँ गर्छौँ स्मृति दिवस हो त्यो त्यो सम्झना याद गरिएको जस्तै गौतम बुद्धलाई उहाँले महा परिमाण गरिसके पनि हामीले उहाँको नाममा ना बत्ती बालिदिन्छौँ स्मरण गर्छौँ त्यो दिनमा पुण्यका काम गर्छौँ एउटा कुरा त मुक्त भइसकेको छ भने त त्यसले कुनै साइड इफेक्ट गरेन तर कलियुगमा सबै मुक्त हुन्छन् भन्ने त हामीले त अवस्था देखेका छौँ समाज <laughs> भोगेका छौँ कति अब यसैले नै अनुमान गर्न सकिन्छ हालत के छ हाम्रै हालत नि के हुने हो र अगाडिको हालत पनि के छ भन्ने कुरा त अलग प्रत्यक्ष अनुभव अनुभूति गर्न सकिन्छ यो कारणले गर्दाखेरिमा हामीले के गर्नुपर्छ भने एउटा त हामीले उनीहरूको दुईवटा कुरा लिएका छौँ जे थो धेर थोर होला पैतृक सम्पत्ति अर्को गोत्र र थर हामीले गोत्र र थर चाहिँ उनको लिने लिने अनि सम्पत्ति लिने अनि उसको नाममा चाहिँ केही पनि नगर्ने यो घर बन्यो यो घर बन्दाखेरि यो घर बन्दाखेरिमा त यो जग्गा त किन्न पर्यो यसलाई किन्न किनिकन हामीले घर बनायौँ भने घर नबनाउने त चुप्प लाग्छ जब घर बनिसक्छ बाबु अब यत्रो घर बनाइदिस् तँलाई धन्यवाद अ तिमी बाटो लागेको राम्रो वस्तु भन्छ यो कारणले गर्दाखेरिमा यो मेरो घर बनाउन के हुनु पर्यो मेरो स्वामित्व हुनु हुनुपऱ्यो स्वामित्व हुनका लागि के गर्नु पर्यो किन्न पर्यो अनि बल्ल बनाउनु पऱ्यो यो कारणले गर्दाखेरिमा यो कृतज्ञताको पराकाष्ठ hmm. हो जसले हामी त्यो गर्दैनौँ अर्को कुरा चाहिँ पितृ प्रत्यक्ष आएर खाने होइन तर समस्या के छ भने जिते बाबुको रोटी hmm. नदेऊ है कौवा बाप भनाइ हो भनेर भन्ने चलन छ कि भनेका छन् क्या कविले बाँचुन्जेल चाहिँ आफ्नो बुवा आमालाई के खान्छस् के लाउँछस् hmm. कसरी बस्या छस् कहाँ बस्या छस् तँलाई दसैँ आयो नयाँ कपडा लाउनु मन छ कि अथवा अब हिउँद लागेको कुनै तीर्थाटन गर्न मन छ कि त्यो चाहिँ जिउँदो छाउँदेर केही पनि नसुन्ने मरिसकेपछि कपाल खोइरेर अनि mm. त्यसपछि आफन्तलाई बोलाएर mm. त्यो पिण्ड चाहिँ बाटा लडाइदिएर कागलाई खुवाएर आफ्नो बाउ चाहिँ काग किन mm. बनाउँछस् भनेका कविरले बाउलाई पो बाउ बनाउने mm. त्यो कागलाई किन बाबु बाउ बनाउँछस् हो कागलाई बा बाउ बनाउने परम्परा आमा बनाउने परम्परा चाहिँ गलत परम्परा हो तपाईँले बाँचुन् झेल राम्रोसँग श्रद्धासहित hmm. तपाईँले उहाँलाई प्रेम वृद्ध भइसकेपछि केही चाहिँदैन बोली मात्रै oh. मा मा हो वृद्धवासी चाहिने म अफिस जान लागेको बेलामा बुवा म अफिस हिँडेँ है घर आइपुगिसकेपछि बुवा म आइपुगेँ है त्यति हो तपाईँलाई बुढाइसकालमा चाहिने कुरा तपाईँलाई नयाँ लुगा पनि चाहिँ चाहिँदैन किनकि नयाँ लुगा घुमफिर जवानी सबै कुराबाट खुइलिसके हुन्छ ऊ र उसलाई त्यो खुइलोपन मन पनि पर्दैन यो कारणले गर्दाखेरिमा त्यस्तो तरिकाले राम्रो तरिकाले पालेर पिण्ड दियो भने चाहिँ त्यो पिण्ड पितृले लिन्छन् अन्यथा तपाईँले त्यो गर्नु भएन भने त्यो पिण्ड पितृले लिँदैनन् जुनसुकै तरिकाले पठाए पनि तपाईँ चाहिँ मेरो शत्रु हुनुहुन्छ भने जन्मदिनमा मैले केही कुरा दिएँ भने तपाईँले त्यो चाहिँ अलग्ग राख्नुहुन्छ के छ के छ त्यहाँभित्र तपाईँलाई शङ्का हुन्छ त्यो कुरा त्यसरी तपाईँले के गर्नुपर्छ भने यदि पिण्ड पानी दिने हो भने श्राद्ध गर्ने हो भने हामीले त्यो तरिकाले गर्नुपर्छ र जसरी हामी फुलबारीमा जाँदा हामीलाई आनन्द आउँछ नि हामीले खाँदैनौँ नि त्यति बेला हामीले mm. केही खाँदैनौँ तर फुलबारीमा जानुहोस् अथवा कुनै प्राकृतिक मनोरम दृश्यमा जानुहोस् त तपाईँलाई कति आनन्द आउँछ mm. त्यो पिण्ड हेरेर तपाईँका पितृहरू त्यसरी नै आनन्दित हुन्छन् जुन रूपमा तपाईँ फुलबारी देखेर प्राकृतिक सुन्दरता देखेर रारार ताल देखेर सेफुकुन्डो mm. देखेर तपाईँलाई जुन आनन्द हुन्छ त्यही आनन्द के हुन्छ भने पितृलाई त्यो पिण्ड देखेर छोराछोरीले गरेको कर्म देखेर अनुष्ठान देखेर तपाईँलाई त्यसरी नै तपाईँलाई आशीर्वाद दिन्छन् अर्को कुरा उनीहरू मुक्त भइसकेका छन् अनि कसले दिन्छ त आशीर्वाद तपाईँले बुवा आमाको राम्रो सेवा गर्नुभयो भने तपाईँले समाजले सबैले माया गर्छ गर्छ अवश्य पनि तपाईँले राम्रोसँग पितृहरूको काम गर्नुभएको छ भने पितृहरू सब मुक्त भए मान्नुहोस् तपाईँको हजुरबुवा पराबाजे आमा बजेहरू मुक्त भए तपाईँले गर्नुभयो भनेदेखि तपाईँका अरू देवी देवताले यो कति राम्रो भनेर तपाईँलाई आशीर्वाद दिन्छन् मुक्त भएको भने पनि गर्नुहोस् तपाईँले लाभै प्राप्त गर्नुहुन्छ बुवा आमाको सेवा अरूलाई देखाउन गर्ने हो र मैले एउटा कुरा कतैसम्म सुनेको छु भने कतै मैले चिना देखाउँदाखेरि तपाईँको कुलमा कसैले चाहिँ पिण्ड नपाएको त्यस्तो केही छ भनेर कसैले मलाई सोध्नुभयो हो अनि मलाई त थाहा थिएन अनि मैले बुवालाई सोधेँ बुवालाई सोध्दाखेरि सो सो हो एकजना हुनुहुन्थ्यो उहाँको पुत्र पुत्री कोही थिएनन् अनि उहाँको त्यस्तो भएको थियो र पछि चाहिँ हामीले उहाँको नाममा नि दिने गरे हो उनीहरूलाई तर त्यस्तो चाहिँ थियो भनेर भन्नुभयो हो अनि त्यसरी हाम्रो खानदानमा भएको कोही धेरै पहिलाको कोही व्यक्ति जसको पुत्र पुत्री नभएको कारणले गर्दा उहाँले चाहिँ पिण्ड पाउनु भएन र त्यसो अरूले गरिदिए र पनि फेरि उहाँको त्यो इफेक्ट हाम्रो चिना देखाउँदा चिना हेर्ने एउटा ज्योतिषले देख्छ पितृदोष भन्ने कुण्डलीमा हुन्छ पितृदोष हेर्न मिल्छ त्यो कारणले गर्दा का नामै त चिना चिनाउँछ जुन तत्त्वले त्यो त चिना हो तपाईँ जन्मिँदाखेरिमा के हुन्छ भने तपाईँ कस्तो परिवारमा जन्मिनुभयो तपाईँको पूर्वजन्मको कर्मको फल के थियो यो जन्ममा के भोग्नुहुन्छ सबै त्यो कुण्डलीमा आएको हुन्छ अब त्यो पितृ जो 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 हुनुहुन्थ्यो जसले पिण्ड पाउनु भएन अब हामीले पिण्ड दिँदाखेरि हामीले त्यो दिएको हुन्छ के हुन्छ हुन्छ त्यो दिन मिल्छ किन मिल्छ भने जस्तै हामीले पहिला पहिला राजा छँदाखेरिमा राजाका नाममा पनि दिन्थ्यौँ दिन्थ्यौँ त्यो कारणले गर्दा उहाँहरूलाई जल अर्पण गर्नेदेखि सबै गर्थ्यौँ तपाईँले आफ्नो बितेको मरिसकेको गुरुलाई दिनुपर्छ तपाईँले आफ्नो गुरुलाई दिनुपर्छ राष्ट्र प्रमुख जुन हो जसले चाहिँ हामीले अभिभावक राष्ट्र प्रमुख भन्ने त अभिभावक हो त्यो कारणले गर्दा राष्ट्र अब अहिलेका राष्ट्रका अध्यक्ष अथवा सरकार प्रमुख राष्ट्र प्रमुखलाई दिने कि नदिने यिनीहरूले कुन भूमिका खेले त्यो अर्को पाठ हो त्यसलाई हामी अहिले चर्चा नगरौँ चाहिँ श्राद्ध गर्ने चलन चाहिँ छ हजुर मरेको भनेर ठिक छ बहुत सुन्दर यो चाहिँ पितृपक्षको बारेमा थोरै कुरा बुझ्न मन थियो र दसैँ अगाडि पितृपक्ष आएको हुनाले पनि त्यो कुरा बुझ्दा एकदमै त्यो सिलसिलावार नै हुन्छ हामी दसैँमा अब अब अलिकति चाहिँ केन्द्रित भएर कुरा गरौँ गुरु हामीले साधनाका कुराहरू गऱ्यौँ र दुर्गा सप्तशतीको पाठ गर्ने चण्डीको पाठ गर्ने कुराहरू गऱ्यौँ अब बार बार दसैँसँग पञ्चबलीको कुरा पनि आउँछ केही केही मान्छेहरूले सङ्कल्प गरेर मेरो यो कुरा पुरा भयो त्यो कारणले गर्दाखेरि मैले पञ्चबली दिँदैछु भनेर अनि बोकादेखि लिएर राँगादेखि लिएर रा, साना चराहरूदेखि लिएर सबै बोकेर अनि चाहिँ पुरा बाजा बाजागाजासहित पुरा त्यो बजाउँदै मन्दिरको कोटसम्म पुगेर चाहिँ अनि त्यो हिंसा गरेको देखिन्छ मैले मेरो गाउँमा देखेको छु कसैले भगवान्को नाममा केही कुरा मागेर त्यो कुरा पुरा भएर अनि फेरि त्यो नियत्थ चाहिँ जनावरलाई चाहिँ हत्या गर्ने जुन हाम्रो यो चलन छ यो पञ्चबलि कसरी सुरु भयो यो पञ्चबलिको यो के हो यसको यो खास गरेर के छ भने यसमा दुईवटा कुराको संयोजन छ एउटा तन्त्रको छ तन्त्रलाई जब पञ्चमकारलाई विकृत रूपमा बुझ्न थालियो त्यो पञ्चमकारलाई विकृत रूपमा बुझे जस्तै गरेर यसलाई पनि पञ्चबलिलाई के छ भनेदेखि वास्तवमा बलि जुन शब्द छ बलिको धेरै अर्थमध्ये दुईवटा अर्थ चाहिँ मलाई साह्रै राम्रो लाग्छ सा। बलिको एउटा अर्थ हो त्याग अर्को अर्थ हो उपहार त्याग त्यागिसकेको वस्तु हामी लिँदैनौँ अर्को कुरो चाहिँ उपहार जुन दिन्छौँ उपहार दिइसकेको कुरा हामी लिँदैनौँ हामी त समस्या के छ भने सानो टाउको र रगत चाहिँ देवीलाई अर्पण गरिदिन्छौँ र अरू सबै बाँकी रहेको आफूले राउँछौँ नाम के पार्छौँ बलि यसले सिधा दुईवटा अर्थ राख्छ एउटा उपहार भन्ने अर्को त्याग भन्ने त्यागेको वस्तु पनि लिँदैनौँ त्यहाँ नामै त त्याग त्याग भन्ने त छोड्नु न हो त्यसलाई त छोडेर आउनुपर्ने ठाउँमा हामीले के गर्छौँ भने बोक पुरै बोकेर आउँछौँ अर्को कुरा के भने उपहार पनि हामीले दिइसकेपछि लिँदैनौँ यो बलिले के बुझा हुन्छ भने एउटा पाटो थियो अर्का कुनै पनि हाम्रा ऋषि ऋषिमुनिहरूले अहिले जस्तो हाँस कुखुरा बोका राँगा यिनीहरूलाई यसरी लाम लागेर मन्दिरमा बलिदिएको न त वेदव्यासले गरे न त पराशरले गरे न त वाल्मिकीले गरे कुनै पनि ऋषिले यसरी बलिदा के अरे बलिदिएको हामीले पाउँदैनौँ हो पुराणहरूमा हाम्रो समाजका पुराण भनेको त इतिहास हो हाम्रो समाजमा केही त्यस्ता बलिदिएका कुराहरू छन् वेदमा चाहिँ के छ भने वेदको चाहिँ बलिदिएको प्रकरण छ तर त्यसको अर्कै अर्थ लाग्छ वेदको अक्षरको पनि अर्थ हुन्छ शब्दको पनि अर्थ हुन्छ यो कारणले गर्दा त्यसको आफ्नै व्याकरण हुन्छ यो लौकिक व्याकरण जस्तो होइन नु। त्यो कारणले गर्दा त्यहाँ चाहिँ अझ भने हुन्छ अझ भने कनिका हुन्छ अब अझलाई बलिदिनु भनेको त अझलाई त्याग्नु फाल्नु उपहार दिनु भन्ने अर्थ लाग्छ जहाँ कि हामी बोको लगाएर काट्छौँ यतापट्टि अझ भने बोका हुन्छ यो कारणले गर्दाखेरिमा हामीले के गर्नु भएन भने मन्दिरमा त्यहाँ माथि पनि रगतको खोलो बगाएर त्यो माथि पनि मन्त्रित जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले नगरीकन तन्त्रको कुनै पनि प्रयोग नगरीकन यो हुँदै नभएको तरिकाले यो दन्तेकाली र जिब्रेकाली काली, काली दुईवटा जुन काली छन् बदमास <laughs> यी दुईवटा बदमास कालीलाई प्रसन्न इन्धारको माध्यमबाट आफू प्रसन्न हुनका लागि जुन काम भइरहेको छ यो कामको लागि चाहिँ धर्मका नाममा रक्तपात गर्नु यो कति पनि कुनै पनि अर्थमा ठिक होइन हाम्रो इतिहासले नै के देखाउँछ हामी यसरी हत्या गर्ने अर्थमा छैनौँ अर्को कुरा के गर्छ भनेदेखि यदि त्यसरी त्यो विशिष्ट प्रयोजनको लागि जस्तै राष्ट्रमा ठुलो अनिकार लाग्यो राष्ट्रमा बाह्य ठुलो आक्रमण भयो राष्ट्रमा कुनै ठुलो व्याधि आयो अहिले जसरी कोरोना आएको छ हो यस्तो आयो भने तन्त्रमा केही यस्ता साधनाहरू छन् पुरै काट्ने होइन केही रगत अर्पण गरेर त्यसलाई सिद्धि गर्ने तरिकाहरू छन् जस्तै शिवलिङ्गमा पनि केही भेटिन्छ भने दुई मुखे शिवलिङ्ग जुन छ त्यो तन्त्र विधिबाट राम्रोसँग साधना गऱ्यो भने छिमेकी राजालाई मार्न सकिन्छ तर अब अहिले त हामीले के छ भनेदेखि मासु नै खान्छौँ भने त्यो तिम्रो व्यक्तिगत कुरा हो एउटा त हाम्रो शरीर नै मासु खानका लागि बनेको होइन Mm. मासुभन्दा हरियो फलफुल खान्छौ कि mm. पहेँलो फलफुल खान्छौँ कि हरेक मौसममा पाइने फलफुलहरू हुन्छन् mm. यत्रो विधि खानेकुरा हुँदाहुँदै किन हिंसा गर्ने अर्को कुरो बलि दिएर देवता प्रसन्न हुन्थ्यो भने गौतम बुद्ध किन जङ्गलमा जानु पऱ्यो उन त लो राँगा यति हजार ल्याइज हाँस mm. यति हजार ल्याइज भनेर उनले बुद्धत्व प्राप्त गर्नुपर्ने हो नि भनेपछि यसबाट न त ज्ञान प्राप्त हुँदो रहेछ न त शरीरलाई फाइदा हुँदो रहेछ न त हाम्रो धर्म रक्षा हुँदो रहेछ यो कारणले गर्दा यस्तो गैर जिम्मेवारी तरिकाले यो बलि चढाएर एउटा त हामी भित्री हाम्रा युवा पुस्ताहरूलाई हामीले धर्म कसरी हस्तान्तरण गर्ने कसरी बुझाउने भन्ने एकातिर समस्या छ अर्को राज्यले हिन्दू धर्म देख्न चाहेको छैन अर्को नु। बाह्यतर्फबाट एनजिओ आइएनजिओको नाममा यहाँ बोक्सी प्रथालाई उन्मूलन गर्छु भनेर हुन्छ कि छुवाछुतलाई उन्मूलन गर्छु भनेर हुन्छ कि दलितहरूलाई माथि उठाउँछु भनेर हुन्छ कि हिन्दू धर्मलाई सर्वनाश गर्न पाए हुन्छ भनेर न्वारणको बल्ला र हिँड्या छ यस्तो चारैतिरबाट आक्रमण भएको बेलामा हामी बलियो हुनपर्ने क्रममा हाम्रै मुख चारतिर फर्केर बसेको छ धर्मबाट शक्ति आर्जन गर्नुको ठाउँमा धर्मलाई नै हामीले बदनाम बनाइराख्य भनेपछि पञ्चबली खास कसरी दिनुपर्ने हो खास गरेर प एउटा त पञ्चबलीमा पशु दिनैपर्छ भन्ने कुनै ग्यारेन्टी छैन तपाईँले नरिवल दिन सक्नुहोला अन्य फलफुलहरू अर्पण गर्न सक्नुहोला पञ्च अनि पाँच बलि अनि उपहार अथवा त्याग्नु भनेर हो अहिले पनि तपाईँ पशुपति जानुभयो भने बोका छोडिरहेको हुन्छ नि अहिले पनि लुम्बिनी जानु अथवा विभिन्न ठाउँमा जानु हो भने परेवा उडाइरहे हुन्छ नि का कतै कुखुरा छोडिरहे हुन्छ नि यसरी बोली भने का के भने त्याग्नु हो मलिका मन्दिरमा पनि केही बोकाहरू चाहिँ त्यही घुमिरहेका हुन्छन् त्यहाँ कसैले चाहिँ खुसी भएर चढाएका त्यो त्यहीँ बस्छन् त्यहीँ गर्छन् त्यसलाई कसैले काटिदिने भने केही गर्दैन हुँदैन हो त्यो कारणले गर्दा हाम्रो परम्परा के भने यिनीहरू त्यहाँ लोड्ने हो पहिलो कुरा त फलफुल चढाउने हो पाँच mm. फरक फरक प्रकृतिका mm. दोस्रो भएन ब तिमीलाई चाहिँ त्यो पञ्चवली पशु नै दिनुपर्ने भने त्यहाँ लगाएर छोड्ने हो mm. जस्तै केही वर्ष अगाडिसम्म पनि पितृ उद्धारका लागि के अरे यो कुनै मान्छे मऱ्यो भनेदेखि साँढे दान्ने चलन oh, थियो थियो होइन त्यो युग अनुकूल फरक भयो mm. अब अहिले त मान्छेहरू के भनेदेखि चढाउनु पर्ने भनेको प्रवृत्ति हो हामीभित्र रहेको रागाको पन जस्तो घमण्डीपन बोकाको जस्तो काम बासनाको पनि पन, mm. पन चढाउनु पर्ने mm. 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 हो हामीले त त्यही बोका नै लर चढाइदिउँ र खायौँ फेरि मासु जुन चाहिँ त्याग्नुपर्ने कुराहरू खाइदिउँ यो कारणले गर्दाखेरिमा चाहिँ पञ्चबली बास पञ्चमकारको कुरा गर्दै हुनुहुन्थ्यो नि जुन हामीसँग भएको जुन पञ्चविकारको कुरा गर्छौँ हामी लोभ मोह अहङ्कार यी सबै वृत्तिहरू त्यो जनावरमा भएको देखिन्छ नि देखिन्छ एकदमै र त्यही वृत्तिलाई गर्ने गरेको पनि वृत्तिको त्याग हो हामीले चाहिँ पशुको हत्या गर्न पुग्यौँ त्यही भएर भन्या चाहिँ एउटा गराइ छ अर्को त्यही कारणले गर्दा त हाम्रा यत्र शक्तिपीठ छन् यति पूजा गरेका छौँ हामीमा न त आर्थिक वैभव छ न त सामाजिक वैभव छ न राजनीतिक वैभव छ किन भएन भने विधिपूर्वक हामीले गर्न सकेन इतिहास हेर्न सकिन्छ गुरु कि हामीले कहिलेसम्म हामी हिंसा गर्दैनथ्यौँ अथवा चाहिँ यो बलिदिने प्रथा हामीमा थिएन कहिलेबाट सुरु भएको त्यस्तो केही रिसर्च गर्नुभएको छ हजुरले मतलब हाम्रो मैले सामान्यतया के सुनेको छु भने केही गुरुहरूबाट हामी नेपाली वास्तवमा हामी वैष्णवहरू हौँ सबै वैष्णवहरू हौँ हाम्रो श्राद्धमा पूजाआजामा जहिले पनि भगवान् विष्णुलाई अर्पण गरेर नै हामी सबै कुरा गरिरहेका हुन्छौँ हामी विष्णुलाई नै मानिरहेका हुन्छौँ र इभन राजालाई पनि विष्णु मान्ने चलन थियो छ र चाहिँ हामी वैष्णव भएको कारणले लसुन प्याज पनि हाम्रोमा लगाउने चलन थिएन पहिला भनेर मेरो बुवाले नै भन्नुभएको छ कि पाहाडमा हुँदाखेरि लगभग लगभग कसैको घरमा नै लसुन प्याज लगाएको हुँदैन थियो पहिले पहिले पछि पछि चाहिँ मान्छे लसुन प्याज लगाउन थाले भन्नुहुन्थ्यो बुवाले नै माछा मासु खाने बलिदिने चलन पनि अलि पहिला थिएन कि के छ यो खास गरेर आजभन्दा पाँच हजार वर्ष अगाडि जबसम्म द्वा युग थियो त्यति बेलासम्म मूर्तिको मात्रा पनि कम थियो Hmm. मानिसहरू के गर्थे भने स्वाध्यायमा वेदपाठमा बढी प्रवृत्ति हुन्थे hmm. अध्ययनमा साधनामा उपासनामा hmm. मूर्तिको परम्परा नि थिएन hmm. अहिले पनि हेर्नुहुन्छ भने मानसरोवरमा मूर्ति छैन hmm. अहिले पनि देवघाटमा मूर्ति छैन hmm. अब राखे होला किनकि हाम्रो यहाँ त पाखण्ड पनि बढी छ गुज्ने hmm. भन्दा पनि अब यो देखाउटी पनि बढी छ hmm. यो कारणले गर्दा यो पनि थिएन र यसैले नै के बुझाउँछ भने जब मूर्ति थिएन त्यहाँ लगेर बोको काट्ने चलन खसी काट्ने चलन त पक्कै थिएन Hmm. यसैले के बुझाउँछ भने पाँच हजार वर्ष अगाडि यस्तो देवी देवताका नाममा कुनै पनि हत्या हिंसा गरिन्थ्यो भन्ने देखिन्थेन अर्को hmm. कुरा के छ भने यो शङ्कराचार्यले जुन दिग्विजय गरे सङ आठौँ शताब्दीमा मानौँ त्यो बेलासम्म पनि यस्तो प्रवृत्ति देखिँदैन केही तान्त्रिकहरू थिए सिद्धहरू थिए तर त्यसरी बलि चढाएको यस्तो देखिँदैन यसको जब मूर्तिको स्थापना बढी भयो मूर्तिको स्थापना कहिले बढी भयो भने आठौँ शताब्दी पहिला पनि केही मात्रामा थियो त्यो यतापट्टि आएर जब मूर्तिको विकास बढी भयो र अझ त्यो माथि पनि राजाहरूले आफू साधना सम्पन्न हुने बाहनामा जब हत्या हिंसा दिएर युद्ध जित्छु भन्ने एउटा आवेशमा आए र ती राजाहरूलाई खुसी बनाउनका लागि तन्त्र तन्त्रमार्गमा तिमी यो भैरवको पूजा गर यो देवीको पूजा गर अथवा यो साधना गर त्यसले चाहिँ तिमीलाई शक्ति प्राप्त हुन्छ र तिमीले यस्तो गर्छौ भन्ने जब प्रवृत्तिको विकास भयो त्यहाँबाट चाहिँ यसको मात्रा चाहिँ बढी भयो <utan> नत्र भने कृष्णले जरासन्नलाई जित्नका लागि अथवा पाण्डवहरूले कौरवहरूलाई जित्नका लागि देवीलाई बलि चढा छैन नि देवीको ध्यान गरेको चाहिँ पाइन्छ बरु Hmm. पाण्डवहरू बनवास जाने बेलामा नि देवीको ध्यान गरेका थिए hmm. त्यो पाञ्चीले अथवा द्रौपदीले जुन पा पात्र पाइन् खाना बनाउनका लागि hmm. त्यो त साधनाबाट आएको पात्र थियो बिल्कुल, बिल्कुल. त्यो कारणले गर्दा यसरी उपासना गरेर आएको चाहिँ देखिन्छ चा। अथवा त्यसको ते, लागि कि पूजा फ पत्रम पुष्पम फलम तोयम hmm. चार प्रकारका वस्तुहरू अर्पण गर भने त हो नि हामीले त यहाँ त खै त बोका छैन यहाँ अजम भन्या छैन मैसम भन्या छैन यहाँ त अजम मैसम हुन पर्यो नि <laughs> होइन अथवा हम्स हाँस हुन पर्यो यिनीहरू <laughs> अर्पण गरेर त भन्या छैन यो कारणले गर्दाखेरिमा पनि हाम्रो यही यही भनाइले पनि के बुझिन्छ भने बिस्तारा आठौँ शताब्दीभन्दा पछिल्लो कालमा जब भयो राजाहरू विभिन्न ठाउँमा छिन्नभिन्न भए मुसलमानहरूको आक्रमण जब हुन थाल्यो ज्ञानको नालन्दा विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा जब आगो लाग्यो र मान्छेहरू के गर्थे भने भ्रमको खेतीमा जब पर्न थाले तन्त्र पूजाले छिटो सिद्धि हुन्छ भन्ने मान्छेमा जब भ्रम पर्यो यसले चाहिँ के गर्यो भनेदेखि पञ्चबलीको विकास यसैले गर्यो नत्र वेदमा त कमसेकम पञ्चबलीको चर्चा हुनुपर्ने हो पुराणहरूमा त कम्तीमा हुनुपर्ने हो त्यो नभएको कारणले नै के बुझाउँछ भने यो एकदम ऐतिहासिक वैदिक कालको चाहिँ होइन बिल्कुल दसैँमा हामीले निधारमा टिका लगाउँछौँ जमरा कानमा राख्छौँ र रा, सकेसम्म जस्तो अरू बेलामा पूजाआजामा चाहिँ हामीलाई चाहिँ त्यहाँबाट बोलाइएको छैन हामीलाई चाहिँ जनै सुपारी केही आएको छैन त्यसले गर्दा त्यहाँ नजाने निम्तो आएको छैन नजाने भन्ने तर दसैँ तिहारमा त ठुला बडाको हातको आशीर्वाद लिनलाई बो नबोलाए पनि जानुपर्छ भन्ने खालको हाम्रो एउटा संस्कार छ आशीर्वाद लिने यो परम्परा आशीर्वाद जम्मा गर्ने यो परम्परा र निधारमा टिका लगाउने यो परम्परा जमरा लगाउने परम्परा र दक्षिणा दिने परम्परा यसको वैज्ञानिकता के हो खास गरेर पहिला कुरा त जमरा जुन छ त्यो जौको हुनुपर्छ अर्को कुरा चाहिँ जमराबाट आशीर्वाद पाउनका लागि हामीले के गर्नुपर्छ भने ऐपि जुस खाने जमरा र अहिले टिगो लाउने आशीर्वाद दिने जमरामा पक्कै फरकपन हुनुपर्छ फरकपन केमा हुनुपर्छ भन्दा ऐपछिको जमरामा नियमित रूपमा बिहान बेलुका देवीको स्तुति गरेर धुब्बाल्नु पर्दैन नियमित रूपमा दुर्गा सप्तशती पाठ गर्नु पर्दैन नियमित शङ्क घण्टको आवाज दिइरहनु पर्दैन तर यहाँ चाहिँ के छ भने एउटा त त्यो जमरालाई हामीले प्रसादको रूपमा प्रयोग गर्छौँ पहिला त्यो जमरा होइन प्रसाद हो त्यो त वास्तवमा जौ उमारा जौ उमारा हुँदाहुँदै जमरा भएको हो त्यो कारणले गर्दाखेरिमा जौ कहाँ उम्रन्छ हिमाली क्षेत्रमा अब अहिले मान्छेहरू यो त हाम्रो परम्परा होइन भन्ने एउटा आवादारी चलन छ अनि त्यसै अर्को त बडा चा। दसैँ नै हेर्नुहोस् न बडा भन्ने शब्द कहाँबाट आयो मगर भाषाबाट आयो ए हो र बडा भनेको ठुलो दसैँ यसलाई ठुलो दसैँ नि भन्छन् कतिले कतिले ए... बडा दसैँ पनि भन्छन् बडा महाराज पृथ्वीनारायण भन्ने शब्द हिन्दीमा मगर मगर हो हो, त्यो यता मगर भाषाको शब्द हो मगर भाषाबाट आएको है अनि मलाई लाग्छ बालाराम घरती मगरले पनि उहाँको ऐतिहासिक घटनाक्रम भाग एकमा यसको चर्चा गर्नुभएको छ उहाँको ए... किताबमा पनि यो पाइन्छ मैले कुनै कृति कुरो गरेको होइन एउटा त पहिला कुरो त के भनेदेखि त्यो जमारा के हो भने मगर जातिसँग पनि कस्तो सम्बन्ध रहेछ है हो यो त ती भनेको हजुरको प्रश्नको उत्तर आओस् जोड्न खोजेको अहिले जनजाति दाजुभाइ दिदीबहिनीहरूको माझमा एउटा कस्तो खालको यो ह्विम विशेष गरेर गोरेबहादुर फ खाङ्गी भन्ने चाहिँ एकजना नेता आइसकेपछि उहाँको चाहिँ केही भाषणहरूको कारणले गर्दा त्यो समय पश्चात अहिले सेतो अक्षता लगाउने चाहिँ गर्नुहुन्छ जनजाति विशेष गरेर त्यो यो, यो के भन्छ मगर गुरुङ आदि जातिका व्यक्तिहरूले गर्नुहुन्छ यो कुरा पनि जोडेर भनिदिनु होला गोरेबहादुर खप्पा मेरो पनि आदरणीय व्यक्तित्व हो उहाँ मन्त्री हुनुभएको थियो पछिल्लो कालमा मेरो गुरु डाक्टर समीर प्रबन्नाचार्यलाई धेरैचोटि भेट्न आउनुभएको छ अनि एकपल्ट उहाँले त्यो खुब आन्दोलन गर्नुभयो पछि उहाँ मन्त्री भएपछि टिको लाउनु जानुभयो राजा जानुभयो अनि त्यस पछाडि उहाँ त्यो लगाइसकेपछि स्वामीजी कहाँ आउनुभएको थियो अनि ए गोरे अहिले त गएर टिको लगाएछौ नि भनेर भन्नुभयो स्वामीजीले स्वामीजी अहिले कुरो बुझ्नथाले लगाएँ भनेर भन्नुभयो तर भनेका चाहिँ गुरुङ अहिलेसम्म तरुले तर पछिल्लो कालमा हुन त उहाँ पछाडि मलाई लाग्छ के अरे उहाँको उहाँको देव देवसान पश्चात चाहिँ कुराहरू अलिकति धमिलो हुँदै आइसकेपछि अहिले गुरुङ मगरहरूमा फेरि चाहिँ चलन सुरु भएको हो कि तर पनि त्यो सेतो लगाउने परम्परा चाहिँ यथावत छ धेरैमा इभन विवा विवाह विवाह वर्तबन्धमा पनि विशेष गरेर विवाहमा मैले देखेको मेरै साथीहरूको विवाह हुँदाखेरि विवाहमा त्यो दुला दुलैलाई जुन टिका लगाएर सगुनको केही दिने क्रममा सबै त्यो सेतो लगाएको देखिन्छ कि हजुर त्यो प्रभाव छ अहिलेसम्म हो अब कुनै कार्यक्रममा मिल्यो भने किनकि स्वामीजीसँग गोरेबहादुर खपाङ्गीको नजिकको रिलेसन भएको कारणले गर्दा म त्यो उहाँहरूको अन्तर्क्रियाको बारेमा पछि म चर्चा गर्नेछु त्यो धेरै रमाइलो खालका चर्चाहरू पनि छन् उहाँहरूको बिचका अनि त्यसपछि उहाँ प्रष्ट बोल्नुहुन्थ्यो स्वामीजी पनि जोगी भन्नलाई के गाह्रो उहाँ फेरि साह्रै श्रद्धा गर्नुहुन्थ्यो गोरेबहादुर खपाङ्गी प्रत्यक्ष भेट्दा के गर्नु त थाहा भएन म त स्वामीजीसँग पहेँलो झोला बोकेर हिँड्थेँ के को जस्तो कुरा हुन्थ्यो त मलाई त राम्रोसँग थाहा छ अहिले पनि याद छ अब हामी यतैतिर लागौँ जमारा जुन लगाइन्छ त्यो मन्त्रित हुन्छ मन्त्रित भइसकेपछि प्रसाद हुन्छ प्रसादले किन के गर्छ त भन्दा प्रसन्नता लिएर आउँछ हामी त विभिन्न तनाव लिनु नपर्ने तनाव तनावले हामी ग्रस्त छौँ त्यो तनावलाई कसले हटाउँछ त भन्दा प्रसादले कसरी हटाउँछ त भन्दा प्रसन्नता बनाइदिन्छ त्यो कारणले गर्दा त्यो औषधि मात्रै होइन त्यो प्रसाद हो त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई हामीले प्रसादको रूपमा प्रयोग गर्छौँ किन त्यहाँ मन्त्रको प्रयोग भएको छ त्यहाँ पाठ भएको छ यो कारणले गर्दा त्यसको ऊर्जा बढी छ यसै त त्यो ऊर्जाशील ऊ हो वनस्पति हो त्यहाँ माथि पनि त्यो मन्त्रले गर्दा त्यो अझ ऊर्जाशील हुन्छ र त्यसले के गर्छ हामीभित्र रहेको मानसिक र तत्त्वलाई पनि फालिदिन्छ कसरी फाल्छ त दिशा फाल नै भात खाँदा नफाल्ने त्यो जहाँ खाँदा फाल्ने त्यो के हुन्छ भने हामीले खाएको अन्नमा सूक्ष्म एउटा तत्त्व हुन्छ ठोस अन्नका तिन पाटाहरू बनाउँछ हाम्रो शरीरमा गएपछि आध्यात्मिक विज्ञानले त्यो भन्छ एउटा पाटो दिशा अर्को पाटो पिसाब र अर्को तत्त्व चाहिँ सुक्षमतत्व हुन्छ दिशा पिसाब एउटा पाटो हो रगत एउटा पाटो भयो दुईवटा पाटो र अर्को चाहिँ के हुन्छ भने सुक्षमतत्त्व जसले हाम्रो बौद्धिक क्षमतामा असर गर्छ प्रत्यक्ष हजुर त्यो चाहिँ रगतबाट परिवर्तन हुँदै जान्छ जुन स सूक्षमतत्व हुन्छ जस्तै तपाईँले रक्सी खानुभयो भने तपाईँको विचार एउटा हुन्छ जुस खानुभयो भने तपाईँको विचार अर्को हुन्छ त्यो विचारलाई खानाले के गर्छ सिधै दिमागमा असर गर्छ यसरी नै जुसको जुन जुन झमरा छ त्यो जमरा मन्त्रित शक्तिले के गर्छ हाम्रो चिन्तनमा असर पारिदिन्छ त्यहाँले mm. तपाईँलाई कुनै टेन्सन छ भने तपाईँले नियमित रूपमा जमारा रोप्नुहोस् mm. जौगो हुनुपर्छ त्यो नियमित रूपमा पाठ गर्नुहोस् mm. पूजा गरिसकेपछि जमारा खाइदिनुहोस् अथवा तपाईँलाई त्यो गर्न अल्छी लाग्यो कति जमारा रोप्ने तपाईँ पानी राख्नुहोस् अगाडि mm. यो प्र्याक्टिकल हेर्नुहोस् मैले ज्योतिषमा धेरैलाई प्रयोग गरिदिएको छु यो mm. तपाईँ अगाडिपट्टि पानी राख्नुहोस् mm. गायत्री मन्त्र एक सय mm. आठपल्ट जप्नुहोस् अथवा तपाईँलाई जुन मन्त्र मनपर्छ ओम मान्य पर्ने तपाईँलाई जे मन लाग्छ जुन सम्प्रदायको हुनुहुन्छ त्यो मन्त्र जप्नुहोस् अनि त्यो पानी पिउनुहोस् तपाईँलाई धेरै परिवर्तन लिएर आउँछ त्यसले तर यो चाहिँ सिटामल जस के अरे डिकोड जस्तो ज्वरो आएको छ तुरुन्त खाइदियो भरे ठिक हुने चाहिँ हुँदैन एक महिना चाहिँ कम्तीमा गर्नुहोस् परिवर्तन आएन भने मलाई भन्नुहोस् म छु त्यो कारणले गर्दा जमराले के गर्छ एउटा त प्रसादको रूपमा काम गर्छ अर्को mm. शक्ति हस्तान्तरण दुईटा बाटोबाट हुन्छ एउटा हातको यो भागबाट mm. त्यही भएर हामी ठुलालाई यसरी ढोक्छौँ उनले यसरी टाउका हात राखिदिन्छ अर्को mm. खुट्टाको बुढी आउलाबाट mm. त्यो कारणले गर्दाखेरिमा हामीले दुईवटालाई ढोक्ने गर्छौँ एउटा ज्येष्ठ अर्को श्रेष्ठलाई श्रेष्ठसँग mm. ज्ञान हुन्छ साधना हुन्छ त्यो भएको कारणले हाम्रो नाता नपाताका मान्छेलाई नि हामी दसैँमा अहिले हजुरले भने जस्तो सुपारी नदिए पनि म बाँचुन्जेल राष्ट्रकविका अनिवार्य रूपमा जान्थेँ किनभनेदेखि राष्ट्रकवि उहाँ घिमिरे म त सुढाएरे हामी एउटै कुलको त होइन एउटै गोत्रको पनि होइनौँ नु हामी तर म किन जान्थेँ भनेदेखि उहाँको त्यो विद्वताको कारणले गर्दाखेरिमा म प्रबन्नाचार्यलाई अहिले मान्छेहरू चाहिँ बाहुनले बर्बाद गरौँ भन्छन् प्रबन्धाचार्य कहाँ त म त प के अरे सत्र वर्ष बसेँ त्यहाँ त कैयौँ बाहुनहरू टिका लाउन आउँथेँ तो तो अब हामीले जनजातिलाई मान्दिनका लागि कुनै मान्छेलाई मान्दिनका लागि मा, के अरे मानौ न ना योगी नारायणनाथ थापा था था छेत्री थिए नि उनीहरूका खुट्टा उनका खुट्टामा कैयौँ मा मान बाहुन मान्छेले गएर ढोगे बाहुन होइन ब्राह्मणले ढोगे जो नेपाल संस्कृत विश्वविद्यालयमा पढाउँथ्यो अब मैले त उहाँको खुट्टामा ढोगेको कुनै लेखा मेरो त गुरु नै हुनुभयो त्यो ढोगको कुरा त नर्मल भइहाल्यो त्यो कारणले गर्दा खुट्टामा ढोग्नु भनेको मानव अधिकारको वर्णन होइन यसले तपाईँको तपाईँले हजुरबा तपाईँको बाउलाई ढोगेकै ढोग्दै गरेको कुरा तपाईँको छोराले देख्यो भने बल्ल तपाईँलाई आश्रम लैजाँदैन होइन भने hmm. hmm. तपाईँले तपाईँको बुवालाई दुःख दिइराखेको तपाईँको सन्तानले देख्यो भने भोलि hmm. तपाईँको हविगत के होला यो कारणले गर्दा एउटा हाम्रो इतिहास संरक्षण गर्नका लागि परम्परा संरक्षण गर्नका लागि समाजलाई मर्यादित बनाउनका लागि किनकि की हामीले कसैलाई ढोगेनौँ कसैलाई मानेनौँ भनेदेखि त समाज अराजकता भएन अहिले राजनीतिक रूपमा हेर्नुहोस् त कसले कसलाई ढोगिदिने इन्दिरालाई ढोग्न सिकाउनु पर्ने हो कि इन्डियामै एउटा चलन छ जोगी देखेपछि राजनीतिक व्यक्तिले ढोक्छ ढोक्छ चाहे इन्दिरा गान्धी होस् चाहे अरू जुनसुकै होस् हाम्रो नेपालमा चाहिँ एउटा गुण चाहिँ मैले देखाएको छु चु। जब चुनाव आउँछ मन्त्रीमण्डल परिवर्तन हुन्छ <laughs> नेताहरू ज्योतिष कहाँ र कर्मकाण्ड गर्ने मान्छे कहाँ चाहिँ ओहिरो लाएर पुग्छ <laughs> गुरुलाई ढोग्ने त चलनै छैन किनकि हाम्रा गुरुहरू पनि उनीहरूलाई ढोग्न थालेपछि उनीहरूले किन गुरुलाई ढोग्ने हाम्रो पनि कमजोरी चाहिँ छ यो कारणले गर्दाखेरिमा ढोगेर के हुन्छ भने एउटा त तपाईँले परम्पराको विकास गर्नु अर्को ढोगाईमा चाहिँ जस्तो गलत व्यक्तिलाई ढोग्नु पनि हुँदैन भन्ने नै सुनेको छु त्यो त पक्कै हो नि त्यही भएर जस्तो तपाईँको परिवारमा ठुलो बुवा अङ्कल कोही पर्ने आफ्नो हुनुहुन्छ जो उहाँको वृत्ति पनि राम्रो छैन मांसाहारी हुनुहुन्छ नाताले तपाईँको ठुलो बुवा माइलो बुवा काइलो बुवा साइलो बुवा जो पर्ने श्रद्धेय हुनुहुन्छ हजुरबुवा कोही हुनुहुन्छ तर वृत्तिको हिसाबले चाहिँ उहाँ ढोग्न पर्ने अवस्थाको हुनु उहाँ चाहिँ बरु विचारा विचरा हो वास्तवमा साधनाको हिसाबले पनि केही छैन अब यस्तो व्यक्तिलाई ढोग्ने कि नढोक्ने मुख्य रूपमा दुईवटा हुन्छ एउटा शास्त्र मर्यादा अर्को लोक मर्यादा हामी के गर्छौँ भने कतिपय कुराहरू शास्त्र मर्यादा हामी छोड्न सक्दैनौँ र कतिपय अवस्थामा लोक मर्यादा किन जोड्न खोजेको भने जस्तो तपाईँसँग राम्रो चाहिँ पुण्य जोगाएर हजुरले जो चाहिँ पुण्यको चाहिँ तपाईँ समुद्र हुनुहुन्छ र त्यस्तो पुण्य नभएको श्राद्ध मतलब सम्मान गर्नुपर्ने नाताको हिसाबले व्यक्ति हुनुहुन्छ भने उहाँलाई ढोक्दाखेरि तपाईँको पुण्य क्षय हुने अथवा उहाँले जुन उहाँले त्यो पुण्य गर्नुभएकै छैन अलिअलि पुण्य होला त्यो अलिअलि भएको पुण्य पनि तपाईँले ढोगेर फेरि उहाँको लिइदिने यस्तो हुन्छ पुण्य आफूले कमाएको पुण्य न त श्रीमतीले पाउँछन् न त छोरीले पाउँछन् न त छोराले पाउँछन् आफ्नो पुण्य काहीँ नाश हुने होइन यसलाई लौकिक दृष्टिले हेर्ने हो भने अहिले हाम्रो राष्ट्राध्यक्ष गएर रा। सडकमा हिँड्दै गरेको एउटा कुनै जोगीलाई उहाँ त महापुरुष हुनुहुन्थ्यो भनेर ढोकिदिनु भयो भने मान्छेको त्यहाँ त लाइन हुन्छ तपाईँ कुलको एकदम राम्रो मान्छे हुनुहुन्छ गएर मेरो बडा भनेर खुट्टामा ढोगिदिनु भयो भने अरूले उन उहाँले नै भोलिपल्ट के गफ लाउनुहुन्छ समाजमा भने तैँले के सोच्या छस् तैँले ढोग्ने मान्छे हो र म त्यत्रो भएको फलानु त आएर मलाई ढोगो तैँले के गफ दिन्छस् मलाई यो लोक मर्यादा भयो भन्दा बाहिर हुनसक्छ भनेर यो लोकलाई मर्यादाभित्र राख्नका लागि त्यसो भनिएको हो र शास्त्रले पनि कतिपय ठाउँमा के भनेको छ भने जस्तै तपाईँ र काका दुईजना हुनुभयो तपाईँले चाहिँ वेदमा आचार्य गर्नुभयो काकाले पढ्दै पढ्नु भएन हलो जोतेर गाउँमा बस्नुभयो संस्कार छोड्नु भएको छैन तर तपाईँको जति विद्वता भएन भने नढोक्दा पाप लाग्दैन भन्ने चलन छ काकाले जाँड खानुहुन्न केही खानु उहाँ साकाहारी जीवनमा हुनुहुन्छ साधनाको जीवनमा हुनुहुन्छ तर तपाईँले वेदमा के गर्नु आचार्य गर्नुभयो तर काकाले कुनै पढ्नु भएको छैन काका त काकै हो त्यो भएर काकालाई नडोक्दा फरक पर्दैन तर हामीले के नराम्रो सम्झन्छ यो कारणले गर्दा हामीले दुइटै मर्यादा हेर्नुपर्छ शास्त्र मर्यादा र लोक मर्यादा जो ढोक्दाखेरि पुण्य क्षय हुने र उहाँको पुण्यलाई चाहिँ असर पर्ने चाहिँ हुँदैन होइन पुण्य भनेको हामीले मैले केही गुरुहरूबाट सुनेको छु कि तिमीहरूले एउटा कार्यक्रममा कुनै एउटा ठुलै कार्यक्रममा जाने क्रममा उहाँले भन्नुभयो कि म तिमीहरूले आएर मलाई ढोग्दाखेरि मलाई बडा पीडा हुन्छ किन पीडा हुन्छ भने तिमीहरूको पीडा मैले लिनुपर्छ हो तिमीहरूले गरेको पापहरू पनि मैले लिनुपर्छ तिमीहरूले गरेका चाहिँ नराम्रा कृत्यहरूको पनि म भागीदार हुनुपर्छ त्यसले गर्दा त्यो पीडा सहेर पनि करोडावश म तिमीलाई ढोग्न दिइरहेको तर वास्तवमा चाहिँ तिमीहरू सक्छौ भने म नढोग परबाट नमस्कार गरेर जाऊ भनेको केही गुरुले भनेको सुनेको छु कि त्यो त्यो कुरा चाहिँ के देन हो भनेदेखि विद्वानले बुझ्ने मान्छेले कहिले पनि ढोग्न दिँदैन त्यो कुरा चाहिँ पक्का हो जस्तै योगी नारायणनाथले ढोग्न दिएको मलाई थाहा छैन हाम्रै गुरुले पनि महिलाहरूलाई वरिपरि आउन दिनुहुन्थेन अलि टाढैबाट नमस्कार गर्न दिनुहुन्थ्यो कतिपय मेरो उमेरले म भक्क मेरो चाहिँ मलाई ढोग्ने कोही पनि छैन मेरो भतिसम्म छ मेरो दाजुको छोरा उसले मलाई ढोग्न खोज्छ मैले अहिलेसम्म ढोग्न दिएको छैन मलाई ढोग्न दिन मन लाग्दैन मेरो त अरू त कोही छैन ढोग्ने तर पनि सामान्यतया कसैलाई ढोगाउनु हुन्छ जस्तो मलाई चाहिँ त्यो कुरा सुनिसकेपछि मलाई त्यो अझै बढी फिल भयो कुर, कुरा कुरा के हो भनेदेखि कुनै पनि व्यक्ति तपाईँ कहाँ शरणागत भयो भने त्यसको जिम्मेवारी तपाईँले लेखिदिनुपर्छ ओके किनकि खुट्टामा ढोग्नु भनेको तपाईँको शरणागत भयो त्यो Oh. तपाईँको शरणागत भइसकिसकेपछि oh. त्यसले गरेका नचाहिने कामहरू भोलि गऱ्यो भने oh. तपाईँको मनमा पोल्छ oh. पोल्यो भने तपाईँलाई के हुन्छ भने भित्र मानसिक रूपमा तपाईँलाई द्वन्द्वित बनाइदिन्छ अथवा oh. शान्त रूपमा रहन सक्दैन oh. यो कारणले गर्दाखेरिमा कसैले ढोग्यो भने एक oh. सय आठपल्ट गायत्री जप्नु भन्ने चलन पनि छ किनकि त्यति नाश हुन्छ भन्ने चलन छ त्यो पुण्य नाश हुन्छ भनेको के हो भने तपाईँलाई शान्त हुन दिँदैन पुण्यले के गर्छ तपाईँलाई शान्त बनाउँछ पावले के गर्छ तपाईँलाई विचलित बनाउँछ रोगको रूपमा होस् तनावको रूपमा होस् दुःखको रूपमा होस् केही न केही रूपमा विचलित बनाउँछ त्यति गरेपछि यो कुरा लगभग क्लियर भयो अब हामी फेरि दसैँमा फर्क्यौँ त आशीर्वाद दिने परम्परा पनि छ भन्ने कुरा त आएको थियो हो किनकि बिना आशीर्वाद हाम्रो आशीर्वादको परम्परा त धेरै माथिदेखि नै जस्तै गणेशले पार्वती र शिवलाई महादेवलाई परिक्रमा गरेको घटनादेखि लिएर गएर त्यहाँबाट हुँदै हुँदै महाभारतको युद्धसम्म पनि आशीर्वाद कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने सबभन्दा ठुलो ज्वालन्त उदाहरण त महाभारतले दिन्छ किनभनेदेखि जब युद्धमा जान लागेका छन् युधिष्ठिर गरेर कसलाई ढोक्छन् पितामहलाई कसलाई ढोग्छन् द्रोणाचार्यलाई कसलाई ढोक्छन् कृपाचार्यलाई को हुन् यिनीहरू भन्दा आफ्ना गुरु हुन् हजुरबा हुन् के गर्दैछन् यिनीहरूले उसैलाई मार्दैछन् दुश्मनको साइड लिँदैछन् हो दुश्मनको प्रधान सेनापति हुन् यिनीहरू त तत्काल हुन् पछाडि द्रोणाचार्य भने तर पनि के भनेदेखि आशीर्वाद कति महत्त्वपूर्ण कुरो हुँदो रहेछ त्यहीँ दुर्योधन भीष्मपितामाले भने विजयी भव भन्दै दुर्योधनले अब्जेक्सन गरे तपाईँले प्रधान सेनापति मेरो आशीर्वाद उसलाई अनि <laughs> उनीले भने हेर खुट्टामा गएर अहिले हजुरले भन्नुभयो नि अरूले ढोकिदियो भनेदेखि त्यो के अरे पुण्य क्षेय हुन्छ भीष्म पितामा पनि एक प्रकारले तपाईँको भाषामा पुण्य क्षेय भयो उनले के भने तेरो मामा सकुनी जुन छ उसले गरेर युद्धिष्ट्रिलाई खुट्टा छुनियो भने नि विजयी भव भन्नुपर्छ खुट्टा छोइसकेपछि शरणागत भयो त्यो युद्ध त बाध्यता थियो त्यो त शरणागत भयो त्यो कारणले गर्दाखेरिमा चाहिँ उनले के भने भनेदेखि आशीर्वाद युद्धको मुहमा पुगेर पनि मर्यादा बिर्सन आउँदैन mm. त्यति मात्रै होइन मा जब विराट राजाको गाई अपहरण गरे mm. भीष्म के अरे दोर्णाचार्य र अर्जुन सम्मुख भइसकेपछि दो अर्जुनले दुईवटा बाँड कानतिरबाट र दुईवटा बाँड खुट्टामा के अरे उसको दोर्णाचार्यको खुट्टामा mm. हाने अनि भीष्मविता आमाले भने यो मान्छे जो छ यो चाहिँ अर्जुन हुनुपर्छ र तपाईँको चेला हो त्योबाट ढोग्यो पहिला खुट्टामा हानेका दुइटा बाँड्ने के भन्यो गुरुदेव मैले हजुरलाई ढोगेँ mm. कानबाट गएको दुइटा बाँडले के भन्यो गुरुदेव हजुरले अनुमति दिनुहोस् म बाँध हान्छु हाम्रो mm. सामाजिक परम्परा त्यो थियो र न मर्यादित थियो त्यो थियो mm. र न राम्राज्य थियो mm. अहिले रावण राज्य किन भयो mm. यो संस्कार त धार्मिकमा मात्रै होइन नि राजनीतिमा पनि लाग्नु पर्दैन अफिसमा पनि mm. लाग्नु पर्दैन हजुर यो कारणले गर्दाखेरिमा होइन त्यो सचिवलाई चाहिँ सधैँ हामी पिएमले किन नमस्कार गर्ने कहिलेकाहीँ सचिवले गर्दै नै हुन्छ किनकि जहाँ पनि मर्यादा हुन्छ धर्ममा मात्र होइन यो कारणले गर्दा आशीर्वाद दिने ठाउँ दुइटा एउटा हात अर्को खुट्टाको बुढ्याउँला आशीर्वाद सधैँ सबैले दिन सक्लान् नसक्लान् तर यसले एउटा परम्पराको स्थापना गर्छ हाम्रो धर्म धर्म संस्कृतिलाई जोड्ने काम गर्छ समाजलाई मर्यादित बनाउने काम गर्छ यो कारणले गर्दाखेरिमा ज्येष्ठ र श्रेष्ठ दुइटै व्यक्ति कुन जातको तपाईँलाई श्रद्धा लाग्नु पर्यो त्याग हुन पर्यो त्यो भएर समाजमा चर्चित हुनु जरुरी छैन त्यहाँको भावनाले तपाईँले उसलाई ठुलो देख्नुहुन्छ भने त्यो जुनसुकै जातको होस् जात होइन थर्को होस् जुनसुकै थर्को होस् उस, तपाईँले उसलाई उसको हातबाट झमरा लगाउनु टिका लगाउन सक्नुहुन्छ टिका यहाँ लगाइन्छ किनकि आत्मा यहाँ बस्छ आज्ञा चक्र यहाँ छ यो शक्तिको बिन्दु पनि हो यो कारणले गर्दाखेरिमा चाहिँ यहाँ टिका लगाइन्छ रातो लगाउनु लगा। भने शक्ति शारीरिक शक्ति हो सेतो लगाउने भनेको ज्ञानको प्रतीक हो त्यो प्रसाद हो प्रसाद भइसकेपछि तपाईँसँग रातो लाने सेतो लाने आउने शक्ति एउटै हो रङ्ग फरक हो त्यो कारणले गर्दाखेरि तपाईँ मोबाइल स्यामसङको लिनुहोस् कि नोकियाको लिनुहोस् एलजीको लिनुहोस् कि अर्को लिनुहोस् आउने सबैबाट फोन आयो नाम चाहिँ के हो फरक हो टिका रातो पहेँलो सेतो जुन चाहिँ के हो टिकाको रङमा त्यस्तो खासै ठुलो चाहिँ डिबेट गर्नु कुनै जरुरी छैन छैन त्यो प्रसाद हो प्रसादलाई तपाईँलाई मोबाइल जस्तो मन लाग्छ त्यस्तो लिने हो त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो मोबाइलको कलरसँग तपाईँ झगडा नगर्नुहोस् मोबाइल चाहिँ लिनुहोस् त्यति मात्रै कुरा हो तर जुन जनजाति त्यो समूहमा चाहिँ रातो टिका भनेको जनजातिको रगत मुछेर ब्राह्मणहरूले लगाएका हुन् भन्ने जुन एउटा चाहिँ विम चलाइएको छ नि आशा गर त्यो चाहिँ यस्तो हो सबभन्दा ठुलो कुरो चाहिँ यो व्यापारिक शब्द हो जनजाति जन भनेको मानिस जाति भनेको समूह तिनीहरू मानिस समूहमा परे हामी कुन समूहमा पऱ्यौँ त्यसो भने जनसङ्ख्या मान्छेको सङ्ख्या हो नि जनगणना मान्छेको गणना हो नि जनजातिन्ड्रेड पर्सेन्ट अनि व्यापारिक शब्द भन्छु म यसलाई अब यहाँ यिनीहरू के भन्छन् भने बाहुन नेता नै ने। यो ब्राह्मणवाद भयो त्यसरी नै तिमी राजनीति छोडिदेऊ नि त किन गरे त राजनीति यो सब के हो भने दुनु गाई हो अनि हामीलाई चाहिँ के गर्ने भने दिनभरि वनमा छ र र यस्तो दा दुध बाहुनले अब के गर भने दिनभरि वनमा छ र तिमीलाई घाँस आउँदैन अब र तिमीले दुध चाहिँ हामीलाई दिनुपर्छ अब यस्तो अवस्था आयो अर्को हेर्नुहोस् न मतवाली शब्द मत भनेको <hans ng> भोट <hans ng> वाला अथवा वाली भनेको दिने मान्छे <hans> भोट <ng> दिने मान्छे के हो मतवाला हो कि त म द भन्नु पर्यो म द भने मात लाग्ने लाग्ने <hans ng> ah. त्यो भएर म द वाला भन्नु पर्यो मद वाला भने मलाई मात लागेको छ भन्नु पर्यो <hans ng> मत भने त भोट होइन मतदान गर्नुहोस् भन्छ त्यसरी जनजातिले मात्रै मत दिने हामी नदिने सबै मतवाली भयो हामी त सबै मतवाली हो नि <laughs> अलिकति पहिला एउटा बिचरा उहाँलाई के मनमा आयो उहाँहरू बेला बेला उफ्रिनुहुन्छ हामी <laughs> सबैले कामी लेखौँ भन्नुभयो कि <laughs> नेपालमा कामी कोही नै रहन्छ तँ जस्तो सत्र हजारको रगतमा होली खेल्ने कामी हो हामी पर्थ्यो कि <laughs> सत्र हजारको होली खेल्ने रगतको अनि कामी लेख्ने त्यसरी पहिले कामी लेखे भइहाल्छ नि त त्यो भएर यो चाहिँ के हो भने सबै खानी भाँडा हुनेहरू अरू केही पनि होइन बिल्कुल बिलकुल यसले हामीलाई कुनै निष्कर्षमा पुर्याउँदैन कुरा रह्यो रातो के अरे यिनीहरूले चाहिँ जनजाति उसको टिका लगाए जनजाति आदिवासी भन्छन् नि अझै सबभन्दा ठुलो कुरो के छ भने हामी अध्ययन पनि नगर्ने अनुसन्धान पनि नगर्ने आफूलाई जहाँनिर फाइदा हुन्छ त्यहीँनिर बोल्दै त्यो बोलिदिने मान्छे राजनीतिक मान्छे मात्र होइन कि त्यो बोलिदिने मान्छे धार्मिक मान्छे पनि अवसर हेरेर बोल्दिने hmm. राजनीतिक मान्छे त नेपालमा त राजनीति त टोटली व्यापार हो यो समाजसेवा होइन राष्ट्रियसेवा हुँदै होइन hmm. यो त टोटली के अरे व्यापारी हुन् व्यापारीले हुन, त लाभ हानि त हेरि नै हाल्छ स्वाभाविकै अब यो त किन होइन भनेदेखि यो शारदीय शब्द hmm. अथवा यो नवरात्र वेद कालदेखि सुरुवात भएको छ वेदले पोडे च्यामे अथवा कामे अथवा यो अपशब्द हो यो त बोल्न त नहुने हो माफी चाहन्छु म यिनीहरू चाहिँ सुध्राउन् भनेर कहीँ लेखा छ वेदमा त कोइराला होस् त आचार्य होस् त पोखरेल होस् तँ भएर त बाहुन भइस ब्राह्मण भइस भनेर कहीँ लेखाएको छ अथवा तँ चाहिँ ठगुरी होस् तँ भएर छेत्री भइस काहीँ लेखेको छ छैन अब यो त के भने म ठकुरी भएँ त्यो भएर बाहुन यो आचार्य हो यो चाहिँ बाहुन हो कस्तो दुर्भाग्य हो भने हाम्रो वेदले तँ चाहिँ पोडेलाई चाहिँ अथवा कामीलाई चाहिँ तँ चाहिँ तल्लो जातको भनेर हाम्रो बिरले काहीँ डिक्लियर गरिदिएको छ चा? तँ चाहिँ होस् नै तँले छुनै हुँदैन भनेर कहीँ लेखेको छ चा? यो त सबै के भने यिनीहरूले पढ्नु पनि छैन यिनीहरूलाई यिनीहरूलाई फेरि बाहिरबाट प्रायोजित छन् यिनीहरू जतिसुकै यिनीहरूले होइन भने पनि यो कुरा क्लियर छ होइन भने यिनीहरू कसरी गाडी चढ्छन् होइन भने यिनीहरू फाइभ स्टार होटेलमा थ्री स्टार होटेलमा कसरी कार्यक्रम गर्न सक्छन् नेपालीको हैसियत हुन्छ त्यो गर्ने यिनीहरूको नाङ्गो खेल हो अब कुरा र यो नाङ्गो खेलतिर नलागौँ ना यो उपासनाको बेलामा हामी मूल प्रभावमै आउँ जुन टिका हो यो त वैदिक कालदेखि लगाइन्छ टिका अब अर्को कुरा चाहिँ आदिवासी हुन् यहाँको चाहिँ मान्छे मारे हो भने हामी त बाहुनहरू ब्राह्मणहरू त बाह्रौँ तेह्रौँ शताब्दीमा आयौँ जहाँ कि पशुपतिको नाथको मन्दिर बाह्रौँ तेह्रौँ शताब्दीमा होइन धेरै पहिला बनिसकेको छ यो त बाहुनले बनाएको मन्दिर होइन बुढा नीलकण्ठ जुन मन्दिर छ त्यो त प्राचीन मन्दिर हो बाहुनले बनायो होइन यिनीहरूले जुन भन्छन् नि यो बाहुनको ठै खानी भाँडो भयो त्यसरी पशुपतिनाथ त हामीले बनायो होइन बाहुनले बनाएकै होइन किनकि बाहुनै आएको छैन यिनीहरूको अनुसार त यिनीहरूलाई इतिहास पढ्नु नै छैन पढेका पनि छैनन् जो जो उफ्रिएको छन् यिनीहरूले पढेकै छैनन् त्यो कुरा हन्ड्रेड हो अनि चामुनारायणको मन्दिर हामीले बनाएकै होइन किनकि यो त पाँचौँ शताब्दी पुरानो मन्दिर न्छ हो त्यो मन्दिर हामीले बनाएकै होइन hmm. कोट कोटमा देवीको मन्दिरहरू छन् त्यो त हामीले बनाएकै होइन अब त्यो कोटमा त भाले चढाउने यिनीहरू नै हुन् रातो टिका बनाउने यिनीहरू नै हुन् हामीले त यिनीहरूको परम्परा संरक्षण गरिदिएका छौँ hmm. दसैँ त यिनीहरूले मनाउँदो रहेछन् नि हामीले hmm. त मनाउने होइन हामी त दक्षिणबाट आएको इन्डियामा यो चलपल हुँदैन हाम्रो जस्तो मठ मन्दिरमा दस hmm. दिन नौ दिन दौडेर यति तामझाम हुँदैन इन्डियामा त्यसो भने हामीले त के गरेका छौँ भने यो तामझाम त यहाँ हुँदो रहेछ हामी यता आस्यौँ हामीले मान्न थाल्यौँ त्यसो भने दसैँ यिनीहरूको अनुसार त अब यिनीहरू कति मूर्ख मण्डली छ अहिले भनेदेखि चाँगो नारायणकै शिलालेखमा चाहिँ मानादेवले बकाइदेक के लेखेका छन् भने यो सामन्तहरूलाई दबाइसकेपछि रुद्री पाठ गरेर ब्राह्मणलाई यथोचित दक्षिणा दिएँ भनेको छ ब्राह्मणलाई यथोचित दक्षिणा दिएँ कति सालमा विक्रमसम्मत पाँच सय बाइसमा भनेपछि त्यो बेला त यहाँ बाहुन रहेछ भन्ने यिनीहरूको दिमागमा त्यो क्रिस्चियनहरूले कहिले बुद्धि हाल्दैलान् जस्तो लाग्छ अर्कोतिर हाम्रो यहाँका हरेक गुफाहरूमा हाम्रा ऋषिहरूले तपस्या गरेर यी ऋषिहरू जनजाति कि आदिवासी कि बाहुन कि छेत्री कि शुद्र कि के चाहिँ त्यसो न गोत्र छ केही था पनि थाहा छैन भनेपछि त यो हिमाली क्षेत्रमा त प्राचीन कालदेखि ऋषिमुनिहरू बस्थे अहिले हामी जस्तो मूर्खानन्द बस्थेन यहाँ यहाँ ज्ञानानन्द बस्थे त्यो कारणले गर्दा हामी त के भइदिउँ भने पैसाका लागि जे पनि गरिदिउँ के धर्म बेच्ने राजनीति के अरे पाउनका लागि मात्र गर्ने यसले गर्दाखेरिमा के भने हाम्रो इतिहास mm. गुमनाम भयो हुँदाहुँदै यो टिका चाहिँ जनजातिको कसको चाहिँ रगत काटेर लायो त ल इतिहासमा लेखा ले देखाओस् mm. न अनि हामी नि पत्याउँला ए हो त यो त जनजातिको रगत त्यहाँमाथि नि के अरे हामी फुल सिउरिन्छौँ फुल सिउरिने मान्छेले रगत चाहिँ टिको लाउला कहीँ भन्नुहोस् त त्यो कारणले गर्दा रगत लाउने हो भने त्यसरी मासुको एउटा चौटो नै यतातिर कहीँ राख्नुपर्ने हो त्यो अङ्गुली मालले जस्तो अङ्गुलाको माला लाउनु पर्ने हो त्यो गर्नुपर्ने हो यो चाहिँ के हो भनेदेखि नेपालीलाई बेकु बनाउने राजनीतिक स्वार्थ लुट्ने राजनीतिको आवरणमा लुट्न सकिन्छ कि धर्मका नाममा लुट्न सकिन्छ बास यही हो कुरा ठिक छ अनि दसैँमा दानको पनि महत्त्व छ भनिन्छ यो जमिन छोड्नुपर्छ पिङ खेल्नुपर्छ भन्ने कुरा छ यो मैले चाहिँ पिङ खेल्दाखेरि मैले आफूले वैयक्तिक रूपमा अनुभूति गरेको कुरा जब पिङ खेलिन्छ पिङमा त्यो स्विङ हुँदाखेरि त्यो शरीरमा सिरिङ एउटा अनुभूति हुन्छ र उता हुँदाखेरि आफ्नो आत्मा चाहिँ उता भए जस्तो उता हुँदा उता पुगिसके जस्तो त्यो फिल हुन्छ कहिलेकाहीँ बिस्तारमा सुतिरहेको बेलामा अचानक तपाईँको चाहिँ मानिलिनु कहिलेकाहीँ तपाईँ आफन्तको घरमा जानुभयो अनि बिउज्दाखेरि म मेरै घरको बिस्तारमा छु जस्तो लाग्छ एकछिनपछि त्यहाँ आइपुग्नलाई समय लाग्छ त्यस्तै जस्तो हाम्रो आत्मा र शरीरलाई छुट्टाएर हेर्ने एउटा त्यो साधना हो कि जस्तो लाग्छ कि मलाई त्यो पिङ्कको त्यो स्विङ हेर्दा यसमा के छ त्यो एउटा त अहिलेको जस्तो पिङ त्यति बेला हुन्थेनन् बाँसका चारवटा खम्बा गाडिन्थ्यो चारवटा खम्बा भनेको त्यो तान्त्रिक विधि हो यसमा तन्त्र छ पिङमा तन्त्र छ सबभन्दा पहिला चारवटा खम्बा गाडिन्छ यसरी गाडेर बिचमा त्यो एउटा राखेर रा, त्यसरी बनाइन्छ एउटा त्यो तन्त्र विधि हो अर्को कुरा लौकिक दृष्टिले हेरौँ त्यहाँभित्र ठुलो तन्त्रको प्रयोग छ अब त्यसलाई बयान गर्नुभन्दा पनि हामी लौकिक दृष्टिले हेरौँ लौकिक दृष्टिले हेर्दाखेरिमा दसैँ चाडबाड भन्यो कि हामीलाई पूजै गर्नुपर्छ र आनन्दसँग खानुपर्छ यसरी खानुपर्छ कि कहिलेकाहीँ डाइजेस्ट नहोस् त्यसरी खाइसकेपछि त्यसलाई पचाउने कसरी भन्दा पिङ खेलेर पनि किनकि पिङ्क खेल्दा त बल लाग्छ मचाउनलाई यात्रिक पिङ होइन त्यो एक्सर्साइज भयो एउटा अर्को पिङको बाहनामा हामी फरक जात धर्मका मान्छेहरू भेट हुन्थ्यो अन्तर्क्रिया गर्थ्यौँ अहिलेको जस्तो मोबाइल गरेर एकांश यहाँ पानी उम्लिसक्यो बाख्रो काट्न आइज त्यो चलन थिएन त्यति बेला त्यति बेला सबै भेट हुने दुःख सुखका बुढापाकाहरू भेटेर सुख दुःखका कुरा गर्थेँ होला केटाकेटी मिलेर पिङ खेल्थे होला अरू युवा युवतीहरू भेट भएर गीत गाउँथे होला जक्सन एउटा त चाहियो चाहियो अहिलेको सोसियल मिडिया जस्तै त्यति बेलाको चाहिँ एउटा चाहिँ सामाजिक भेटघाट हुने एउटा थलो हो थलो थियो त्यो कारणले गर्दा यो तान्त्रिक विधिले किन बनाइयो भने त्यो पिङ खेल्दा नलडोस् Mm. त्यो पिङ खेल्दा तिमीमा ऊर्जा आओस् mm. त्यो पिङ खेल्दाखेरिमा तिमीमा सद्भाव जागोस् mm. यस्तो कारणले गर्दाखेरिमा चाहिँ त्यो विधिसम्मत बनाइन्थ्यो जहिले पाए तैले पिङ हाल्न मिल्थेन त्यो पिङको खाँपो काट्ने बेलामा तन्त्र विधिले त्यो काठ मागेर ल्याउनु पर्थ्यो अनि पूजा गरेर ल्याउनु पर्थ्यो अहिले गरेर चट्टा काटेर ल्याउनु त्यति बेला विधि हुन्थेन यो सब विधिभित्र के छ भने तन्त्र छ हामी दुईवटा कुराबाट कहिले गर्न सक्दैनौँ एउटा तन्त्र अर्को मन्त्र र अर्को एउटा पक्ष जोडिन्छ यन्त्र hmm. त्यो एउटा मन्त्र तन्त्र र यन्त्र पिङ एउटा यन्त्र हो यसलाई बनाइन्छ मन्त्र र तन्त्रको विधिबाट मन्त्रले पूजा गरिन्छ तान्त्रिक विधिबाट बनाइन्छ त्यो बनेको संरचना के हो यन्त्र हो त्यो यन्त्रले के गर्छ हामीमा शक्ति ट्रान्सफर गरिदिन्छ तपाईँले भने जस्तो पिङ खेल्ला होस् पिङ खेल्ला पनि भन्ने मन्त्र छ hmm. पहिला कुन चाहिँ खुट्टो टेकेर के अरे कुन चाहिँ खुट्टाले टेक्ने भन्ने पद्धति छ अहिले जस्तो गयो ठ्याक्क बस्यो त्यस्तो हुन्थेन त्यो पिङ त्यो कारणले गर्दा यसका चाहिँ चङ्गामा पनि त्यस्तो केही छ चङ्गा त रमाइलोको चङ्गाको बारेमा चाहिँ मैले mm. अध्ययन गरेको छैन चङ्गाभित्र चाहिँ के छ भन्ने बारेमा mm. तर त्यो पिङभित्र mm. चाहिँ चाहे त्यो राटे पिङ होस् चाहे त्यो लिङ्गे पिङ होस् त्यो कारणले गर्दाखेरिमा यहीँभित्र चाहिँ पूर्ण रूपेण तन्त्र छ अब लास्टमा यो जुन दक्षिणाको कुरा हो oh. यो दक्षिणा अब अहिले कस्तो भइसक्यो भन्दाखेरि चाहिँ अलिकति ठुलो नाल भएको ठुलो परिवार भएको मान्छेलाई त दसैँ भनेको अब टाउको समातेर बस्नुपर्ने अवस्था हुन्छ किन त भन्दाखेरि चाहिँ यति ठुलो नाल छ यति ठुलो परिवार कि अब त दक्षिणा दिँदा दिँदा नै तपाईँको चाहिँ बिसौँ तिसौँ हजार चाहिँ जान्छ भन्ने खालको एउटा चाहिँ त्यो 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 मानसिक तनाव मानसिक प्रेसर दसैँ छेक्यो कथम कदाचित भने ढुक्क भयो यसपालि चाहिँ दक्षिणा बच्यो भनेरसम्म चाहिँ त्यो एउटा त्यति ठुलो प्रेसर लिनुपर्ने अवस्था छ धनीलाई त केही नहोला गरिबलाई धनीले चाहिँ छेउमा चाहिँ छेउको घरमा बाख्रा बोकेर लिएर आएर खसी लिएर आएर चाहिँ पानी तताउँदै गरेको हँसिया उदाउँदै गरेको त्यो माहौल र एउटा गरिबको घरमा चाहिँ एक किलो पनि किन्न नसक्ने अवस्था हुन्छ अब वो त्यो हुन त त्यो हिंसा हो र पनि त्यसमा पनि एउटा खालको ग्ल्यामर छ कि त्यसमा एउटा आकर्षण छ यो जो विशेष गरेर चाहिँ दक्षिणाको परम्परा कसरी सुरु भएछ यो दान सामान्य दान तपाईँको पाँच दस रुपियाँ दान दिएर लङ्गुर बुर्जामा पनि पैसा दिएर हारेर पनि राम्रो हुन्छ भनेको पनि सुनिन्छ यो के के हो यो यस्तो छ पहिला कुरा दान र दक्षिणामा फरक छ द के अरे दान भनेको के अरे यो दान अथवा दक्षिणा जुन दिन्छ दक्षिणा विशेष गरेर कुनै अनुष्ठान तपाईँले गराउनु भयो पण्डित बाजेहरूबाट तपाईँले त्यो गर्न सक्नुहुन्न त्यो गर्न नसकि किसकेपछि कसैले लगाउनु भयो त्यसलाई जस्तै हाम्रोमा भनाइ के छ जस्तै कमर्सियल भाषामा पनि एउटा तलब छ एउटा स्यालेरी छ अनि अर्को चाहिँ वेज छ स्यालेरी बौद्धिकता क्षमताको काम लिए बापत स्यालेरी हुन्छ वेज भनेको चाहिँ तपाईँले फिजिकल जुन बल प्रयोग गर्नुभयो त्यो बल प्रयोग गरे बापत जुन रकम दिइन्छ त्यो चाहिँ ज्याला भयो एउटा तलब भयो अर्को ज्याला जस्तो भयो त्यो एउटा स्यालेरी र ज्यालामा वेजमा जसरी फरक छ त्यो ते, त्यसरी नै दान र दक्षिणामा फरक छ दान तपाईँले सो खुसी दिने हो तपाईँलाई जति लाग्छ दान यही दिनुपर्छ भन्ने छैन तपाईँले नरिवलको सानो टुक्रा देख्नुभयो त्यही गरिदिनुहोस् तर दक्षिणा चाहिँ तपाईँले काम लाए बापत दिनै पर्छ त्यो किनभने काम लाए बापत तपाईँले रुद्री पढाउनु भयो त्यो बापत पैसा दिनु भएन भने त्यो रुद्री पढेको पाठको फल त्यो पण्डितले पाउँछ किनकि तपाईँले त ज्याला दिनु भएन नि उसलाई त्यो कारणले गर्दा दक्षिणा फरक कुरा हो हामीले घरमा ज्वाइँ चेलाहरू आए हो हो तो दानो। तो दानो। तो दानो। तो दानो। अब अब त्यहाँ भयो त्यो त्यो त त त्यसलाई दक्षिणा नै भनिन्छ वास्तवमा चाहिँ के भने दान हो त्यो दान हो त्यो दान हो किनकि दक्षिणा त कुनै काम गर्न अब तपाईँले नवरात्र भोरे ज्वाइँलाई अथवा भिनाजुलाई बोलाएर त्यो पाठ चाहिँ नियमित पढाउनुहोस् भनेर तपाईँले टिका लगाएर दिनुभयो भने त्यो त दक्षिणा होला होइन भने त्यो तपाईँले गर्ने दान हो टिका लगाएर घरमा आएको ब्यागतलाई चाहिँ दिने भनेको त्यो चाहिँ दानै हो दानै हो त्यो कारणले गर्दा दानमा के हुन्छ भने अहिलेसम्म हाम्रो रेट नतोकिएको क्षेत्र भनेको दान हो त्यहाँ कुनै रेट तोकिएको छैन फेरि वस्तु पनि तोकिँदैन त्यो कारणले गर्दा वास्तवमा एउटा अब दस पनि दस हजार पनि सँगसँगै के छ भने अलिकति त्यो सुन्न भयो भनेर अनि त्यसपछि फेरि त्यहाँ पछाडि अब सबभन्दा ठुलो कुरो यसलाई दान दक्षिणा जस्तै राम चाहिँ राजा जनक कहाँ गएर टिको लाउँदा यति रुपियाँ चाहिँ अनिवार्य दिए रे भन्ने हामीले कुनै त्यस्तो प्रमाण पाउँदैनौँ समस्या के, के हो भने दानमा दिने वस्तु भनेको पैसा नै हुँदैन दानमा तपाईँले फल दिन सक्नुहुन्छ फुल दिन सक्नुहुन्छ दानमा तपाईँले के पाउनुभयो भने आशीर्वाद दिन सक्नुहुन्छ तर हामीले पर्वलाई यति मलाई अचम्म के लाग्छ भने पर्व र विवाह अथवा व्रतबन्ध लगायतका हाम्रा जुन अनुष्ठान छन् त्यो बडो महँगो बनायौँ हाम्रा ऋषि मुनिहरूले महँगो बनाएन भने सहज बनाइदिएको थिए उनीहरूले चाहिँ चारवटा कुरा पत्रम पुष्पम फलम तोयौँ त्यो बाहेकहरू केही पनि थिएन त्यो कुरा हामीले यो के गर्यौँ भने ज्वाइँलाई यति दिनुपर्छ जेठानलाई यति दिनुपर्छ जेठानलाई त्यति दिँदैन भान्जालाई यति दिनुपर्छ भान्जीलाई यति दिनुपर्छ त्यो रेट हामीले बनाएको हो त्यो रेट धर्मले बनाएको होइन तपाईँ जाँड खाएर सडकमा भता भौँतारिनुहुन्छ दोष धर्मलाई दिनुहुन्छ Hmm. तपाईँले दान दक्षिणाको रेट आफै बढाउँदै लिएर जानु hmm. कम्पिटिसन किन गर्नुहुन्छ hmm. तपाईँ ज्वाइँलाई अथवा अरूलाई कन्भिन्स गराउनुहोस् न hmm. त्यो हामीले देखाउने कुरा हो हाम्रो hmm. त समस्या के भइदियो भने देखाउटीमा साधनामा होइन सम्पत्तिमा गयौँ हामी hmm. त्यसले गर्दाखेरिमा हाम्रा यी विधिहरू बिग्रिए त्यो कारणले गर्दा यति नै दान दिनुपर्छ भन्ने काहीँ लेखिएको पनि छैन तपाईँले सक्नुहुन्न आशीर्वाद दिने हो सबभन्दा ठुलो कुरो चाहिँ दिनेले भन्दा नि लिनेले हामीले विश्व के अरे विश्वस्त बनाउनु पर्छ कि जस्तै म मेरो वास्तवमा चाहिँ अबदेखि कसैले चाहिँ दसैँमा टिका लगाएर मानिलिनु हजार रुपियाँ दिने चाहिँ एउटा व्यक्ति चाहिँ हो भने ज्वाइँ हो कोही हो भने हजार रुपियाँभन्दा बरु चाहिँ पाँच सय एराउन्डमै एउटा राम्रो पुस्तक पनि पाउन सकिन्छ कहिले कहिले त दुई सय तिन सय पनि राम्रो तपाईँको साझा प्रकाशनले चाहिँ बनाएका पुस्तक कति राम्रो राम्रो पुस्तक पाउन सकिन्छ पैसाको साटो टिका लागेर एउटा लगाएर एउटा पुस्तक चाहिँ दिने चाहिँ कल्चर सुरु गरियो भने त्यो पुस्तक त उसले लगेर घरमा राख्छ एक न एक दिन त उसले पल्ट्याएर पढ्न सक्छ नि हामीले संस्कृति यसरी विकास गर्नुपर्ने हो र यो चाहिँ के छ भने हजुरले मामा घरमा गर्न सक्नुहुन्छ यो हजुरबाटै गर्ने हो मैबाट गर्ने हो हामीले कहाँ गर्ने मामालीमा गर्ने हामीले कहाँ गर्ने ससुरालीमा गर्ने हामीले गऱ्यौँ भने बल्ल त्यो कुरा अन्त हामीले लागू गर्न सकिन्छ जस्तो कसैलाई जन्मदिनमा हामीले चाहिँ अब गिफ्टको दोकानमा जान्छौँ त्यहाँ यस्ता चिजहरू हुन्छन् त्यो चाहिँ दुई चार दिनमा त्यो फुट्न सक्छ टुट्न सक्छ बिग्रिन सक्छ त्यसकै ठाउँमा बरु एउटा बिरुवालाई जब दिनुभयो भने त्यो बिरुवाले लगाउँछ त्यो बिरुवा फल्छ फुल छ अनि त्यसमा कति जीवन्तता हुन्छ नि हामीले त्यसरी संस्कृतिलाई चाहिँ बदल्नु जरुरी देखियो गीता दान गरौँ भएन वेद दान गरौँ भएन ना पृथ्वीनाणाको दिव्योप गरौँ भएन त्रिपिटक मध्येको एउटा कुनै पिटक दान गरौँ त्यो भइदियो भनेदेखि हामीले के हुन्छ भने एउटा इतिहास पनि संरक्षण हुन्छ कार्यक्रम हेरिराख्ने दर्शकले यदि चाहिँ यसरी चाहिँ संस्कृतिलाई चाहिँ परिवर्तन गर्न चाहिँ भने बहुत राम्रो यो चाहिँ के भने आफूले दिने लिने ठाउँमा चाहिँ त्यो गर्न लगाऊ मामालाई के भनौँ भने मामा म अबदेखि पैसा लिँदिन लिँदिन माइजू अबदेखि म पैसा लिँदिनँ कि हजुरहरूले आशीर्वाद दिनुहोस् कि हजुरहरूले मलाई गीता दिनुहोस् कि दुर्गा सप्त साथी नै दिनुहोस् न एउटा अर्को दसैँमा त पढ्छु म त्यो हामीले मामा घरमा गर्नुपर्छ त्यो हामीले ससुरालीमा गर्नुपर्छ हामीले भान्जा भान्जीलाई यो वर्ष चाहिँ ल मैले तँलाई गीता दिएँ भन्दा पहिला अड हुन्छ पहिला हामीले उताबाट कम त्यसो व्यवस्था बसायौँ भने अनि हामीले अरूलाई गर्न मिल्छ हजुर चाहिँ आफू िपाइतै खाने अर्कालाई बाबु तैँले चुरोड ताने देखेँ भनेदेखि hmm, त्यो त मिलेन नि पहिला हजुरले चाहिँ तान्न भएन भने चाहिँ हामीले पाउने ठाउँमा हामीले पहिले तँ गरौँ म अबदेखि हजुरहरूको आशीर्वाद मात्र लिन्छु भएन सयपत्री फुल मात्रै लिन्छु केही छैन हजुरसँग त्यो लिन्छु भएन अहिले त अम्बा पाक्ने बेला छ एउटा अम्बा लिन्छु तर म चाहिँ अब आइन्दा पैसा लिँदिनँ किनकि यसमा आशीर्वाद आएन मामा आशीर्वाद आएन बुवा आशीर्वाद आएन आमा त्यो आशीर्वाद मलाई यस्तो आशीर्वाद चाहियोस् जुन फल दिनु भने म mm. त्यसले त मभित्र सञ्चार हुन्छ यसले mm. मलाई के गर्छ पोजिटिभ ऊर्जा दिन्छ mm. फुल लगाइदिनुहोस् त्यसले मलाई के गर्छ दिमागी रूपमा पनि मलाई ताजा बनाउँछ mm. यो चाहिँ गर्न सकियो भने हामीले प्र्याक्टिकल हामीलेबाट बाट गर्ने हो अब मैले टेलिभिजनमा गरेँ ससुरालीमा आएपछि चाहिँ बुवाले फोहोर सय एघार सय दिएको थियो बुढाले यसपल्ट कोरोनाले हो क्या घटायो भन्न थाल्यो भने त त्यो त बर्बाद भइहाल्यो नि त्यो भएर हामी बाटै गर्नुपर्छ यो दसैँ बाटै गरौँ यो यस्तो बानीको विकास गर्यो भने अहिले तपाईँ म पाँचजना भइहाल्ला अर्को यो पन्ध्रजनामा पुग्छ अर्को पचास वर्षमा पचासजनामा पुग्छ हुँदाहुँदै यसको सङ्ख्या बढ्छ हामीले यसरी वृद्धि गऱ्यौँ भने बहुत राम्रो हुने थियो साह्रै खुसी लाग्यो गुरु एकदम रमाइलो साह्रै सार्गतविध साह्रै मिठो चाहिँ संवाद भयो अन्तमा नुर्मा� मैले केही सोध्न छुट्याएको छु केही छ र हजुरले सिधै दर्शकलाई हेरेर केही आशीर्वाद वचन उहाँहरूलाई भन्न चाहनुहुन्छ तपाईँले तपाईँ त के अरे यति राम्रो दुधाहरू के अरे दुहन जान्नुभएको छ अलिकति पनि कल्चौडामा छोड्नु <laughs> गार <laughs> त्यो कारणले गर्दाखेरि म मलाई लाग्छ यस्तो भन्नुपर्ने कुनै बाँकी जस्तो लाग्दैन मुख्य रूपमा मेरो अनुरोध सम्पूर्ण जुन यो च्यानल हेरेर बस्नुभएको छ हजुरले जुन यो धर्म धर्मअ्यात्मप्रति काम गरिरहनु भएको छ यसलाई सबैले हेरिदिउँ हामी नचाहिने कुराहरू हेर्नका लागि हाम्रा आँखाहरू आतुर हुन्छन् हाम्रा कानहरू ठडिन्छन् हामीले पोजिटिभ कुरा हेर्नतिर लागौँ तपाईँ पहिला त म यो च्यानललाई विशेष धन्यवाद दिन्छु यस्ता कामहरू गर्दै जाने यो तागत आर्थिक तागत शारीरिक तागत बौद्धिक तागत दुर्गा भवानीले हजुरलाई प्रदान गरून् यो च्यानललाई प्रदान गरून् मेरो मङ्गलमय शुभकामना धन्यवाद अर्कोतिर चाहिँ हामीले चाडपर्वहरूलाई जाति विशेषको धर्म विशेषको क्षेत्र विशेषको वर्ण विशेषको लिङ्ग विशेषको नबनाऊ दुर्गा सप्तशतीले यादेवी सर्वभूतेषु मातृ रूपेण संस्थिता भनेको छ यादेवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता भनेको छ यादेवी सर्वभूतेषु शान्ति रूपेण भनेको छ शान्ति सबैलाई चाहिन्छ सम्पत्ति सबैलाई चाहिन्छ स्वास्थ्य सबैलाई चाहिन्छ यो सबै क्षमता दुर्गादेवीले दिउन् र त्यसको लागि हामीले साधना गरौँ साधनाले इतिहास सम्झाउँछ संस्कृति झल्काउँछ धर्म परम्परालाई अथवा हाम्रा जुन विरासत छ त्यो विरासतलाई अक्षुण्ण राख्नका लागि सहयोग गर्छ यो अक्षुण्णता हामीले राख्यौँ भने हाम्रा भावी सन्तानहरूले दसैँ भनेको के हो हाम्रो बुवाले दसैँ छोडिदिएर मैले दसैँ मनाउने परम्परा नै बिर्सेँ ढिकार म कस्तो भाउको छोरो भएछु कस्तो भाउको छोरी भएछु भन्ने दिन नआओस् र हामी सबैले यो पर्वलाई सद्भावको रूपमा साधनाका रूपमा हामी सबैको पर्व हो भन्ने रूपमा मनाउन सकौँ दुर्गा भवानीले हामी सबैलाई त्यही तागत दिउन् त्यही शक्ति दिउन् त्यही आशीर्वाद दिउन् हस् नमस्कार साह्रै मिठो साह्रै मिठो धन्यवाद गुरु हजुरको आशीर्वचन दसैँको यो पूर्व सन्ध्यामा प्राप्त गर्न पाइयो एकदमै अनुग्रहित छु गुरु हजुरको समयको लागि हजुरको अघिल्लो अन्तर्वार्ता पनि धेरैजनाले मन पराउनु भयो धेरैजनाले मन पराउनु भयो हामी पनि एकदमै खुसी भएका थियौँ र अघिल्लो अन्तर्वार्ता हामीले चाहिँ मोबाइलबाट खिचेका थियौँ अहिले हामीले चाहिँ क्यामेराबाट नै खिचिरहेका छौँ र हाम्रो त्यति बेला चाहिँ स्वधर्म भन्ने पनि नाम दिएका थिएनौँ हामीले टेलिभिजनलाई अहिले स्वधर्म टिभी भनेर नाम दिएका छौँ हजुरको आशीर्वाद रहिरह्यो भने हामी पनि धर्म र संस्कृतिको संरक्षणको लागि कर्म गर्ने चाहिँ सङ्कल्प गरेर अगाडि बढेका छौँ हजुरको पनि आशीर्वाद रहोस् दुर्गा भवानीको पनि आशीर्वाद रहोस् हाम्रो त सद्भाव हो आशीर्वाद माताजीको रहोस् र रह यसले एउटा ये राम्रो टेलिभिजन कस्तो टेलिभिजन भन्दा सबैले स्वधर्म नामको टेलिभिजन नाम, नाम सुन्ने बित्तिकै ए अँ यसले त हाम्रो इतिहास छ धर्म छ संस्कृति छ परम्परा छ र यसलाई संरक्षण गर्नका लागि लागि परेको छ भन्ने एउटा सबैमा समाचार सम्प्रेषण गर्न सकोस् सबैलाई शुभकामना हुन्छ धन्यवाद गुरु थ्याङ्क यू हुन्छ त यो कार्यक्रममा यतिन्जेल बसेर यो पुरा सम्वाद हेरिदिनु भएकोमा आभार व्यक्त गर्छु क्यामेरामा साथ दिने अतुलजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु हजुरको दसैँ शुभ रहोस् मङ्गल रहोस् दुर्गा भवानीको हजुरमा आशीर्वाद रहोस् हवस् त नमस्कार राम्रै भयो त खोजेको जस्तै आएको राम्रो अति राम्रो गुरु अति राम्रो